श्रोता मित्र, आज मसँग अमेरिकाबाट पास्टर निमा घिसिङ हुनुहुन्छ। लामो समय नेपालमा सेवा गर्दै उहाँ युरोपबाट उच्च शिक्षा हासिल गरेपछि अहिले आएर नर्थ अमेरिकाको न्यू ह्याम्पसायर राज्यको म्यानचेस्टर सिटीमा भएको लाइफ चर्चको पास्टरी सेवाबाट आफ्नो सेवालाई हामी माझ उहाँले विभिन्न माध्यमबाट प्रस्तुत गर्दै आउनुभएको छ। त्यसै कारण नेपाली जगतमा पास्टर निमा घिसिङको नाम नयाँ नाम होइन, नौलो नाम होइन, हामी सबैले चिन्ने चिरपरिचित व्यक्तित्व हुनुहुन्छ र कतिको निम्ति त उहाँ एउटा ईर्ष्याको व्यक्तित्व पनि हुनुहुन्छ, अर्थात् सकारात्मक ईर्ष्या। म पनि उहाँ जस्तै पास्टर बन्न चाहन्छु भन्ने एउटा रोल मोडलको रूपमा पनि धेरैले उहाँलाई लिनुभएको छ। त्यसै कारण आज हामी दुईजना भाइको यो अनौपचारिक वार्ताबाट एउटा पास्टरीय जीवनमा अथवा पास्टरीय जीवनको सङ्घर्षमा तपाईँ हामी सबैले एउटा प्रेरणा, उत्साह हामी सबैलाई मिलोस्। विशेष गरी ती प्रभुका सेवकहरू जो जीवनमा दुःख कष्ट सहित सेवा गर्दैछन्, सङ्घर्षमा पनि विश्वासयोग्य भएर सेवा गर्दैछन्, उहाँहरूलाई कहिलेकाहीँ के लाग्न सक्छ भनेदेखि भोजराज भट्ट, निमा घिसिङ, फलानो फलानो भन्ने बित्तिकै सायद उहाँहरू अचानक त्यहाँ सुखै सुखको यात्राबाट पुग्नु भएको होला जस्तो लाग्न सक्छ तपाईँ र मलाई। तर क्रिस्चियन जीवन सङ्घर्षले भरिएको जीवन हो र त्यसैको बारेमा आज पास्टर निमासँग म मनका कुराहरू अनौपचारिक रूपले व्यक्त गर्न चाहन्छु। र तपाईँ यदि विश्वासी मित्र हो, जीवनको पाइला चाल्दै हुनुहुन्छ अथवा लामो समय सेवाकाईमा सङ्घर्ष गर्दै आउनु भएको छ भने पनि हाम्रो यो वार्ताबाट, कुराकानीबाट मलाई विश्वास छ तपाईँ हामी सबैलाई हौसला, उत्साह मिल्नेछ। हाम्रो कुराकानी विशेष गरी क्रिस्चियन जीवन, पास्टरीय बोलावट र त्यसपछि पास्टरीय जीवनमा आइपर्ने आर्थिक समस्याहरू, विश्वासी जीवनमा आइपर्ने आर्थिक समस्या, परिवार, चुनौती यिनैको सेरोफेरोम हुनेछ। त्यसकारण यदि यहाँहरू यो कुराकानीको अन्त्यसम्म भाग लिनुभयो भनेदेखि अवश्य पनि यसबाट हामीलाई आत्मिक उत्साह मिल्नेछ। पास्टर निमा, यो कार्यक्रममा यहाँलाई स्वागत छ र तपाईको जुन सेवाकाईबाट धेरैले आशिष पाएका छन्, उहाँहरूको सामनेमा आफ्ना मनका कुराहरू यस किसिमले यो माध्यमबाट राखिदिनुहोस् भनेर जसरी मैले निम्तो दिएँ, तपाईँले स्वीकार गर्नुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु। जय मसीह अनि धन्यवाद दाइलाई। यसरी आज अनौपचारिक रूपमै यो भर्चुअली जुममा दाजुभाइ भलाकुसारी गर्न पाएका छौँ। प्रभुलाई धन्यवाद दिन्छु र दाइको सेवाकाई र दाइले दिनुभएको यो अवसरको लागि म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सम्बन्ध त धेरै लामो छ, पुरानो छ। अहिले आएर पो तपाईँ अमेरिकामा, म भारतमा भन्ने छ, तर एक समय सँगसँगै थियौँ र कता कता हाम्रा अनुभव पनि लगभग उस्तै छन्। र अहिले म यहाँको सेवाकाईको सुरुवातका दिनमा त्यो बोलावट, ख्रीष्ट येशूले जुन बोलावट दिनुभयो त्यसको बारेमा केही सम्झनाहरू छन् भने हामीसँग बाँड्नुहोस् न। दाइले भन्नुभयो जस्तै हाम्रो चिनापर्ची, हाम्रो चिन्जान धेरै पुरानो हो। 1992 मा मैले प्रभुलाई चिनेको हो एक साथी मार्फत काठमाडौँमा क्याम्पस पढ्दै गर्दाखेरि। अनि त्यसपछि केही समयपछि नै दाइसँग जोस् चिनापर्ची गर्ने मौका पाएँ। दाइ त त्यति बेलै पास्टर हुनुहुन्थ्यो। हामी एउटै डिनोमिनेसनमा सेवा गर्ने, एउटै डिनोमिनेसनमा प्रभुलाई पाएको हुनाले र एउटै बाइबल कलेजमा, यद्यपि हामी फरक समयमा अध्ययन गऱ्यौँ तर एउटै बाइबल स्कुलमा अध्ययन गरेको र साथसाथै धेरै के भन्छ हाम्रो जुन सेवाकाईको यात्रा छ, विश्वासी जीवनको येशूसँगको यात्रा छ, त्यसमा पनि धेरै सङ्घर्ष पार गर्दै आएको हुनाले धेरै हदसम्म दाइसँग मेरो जीवनका कथा व्यथाहरू मिल्दाजुल्दा छन् र त्यसमा म आफैलाई खुसी लाग्छ, किनभने दाइको जीवनलाई हेरेर म आफैलाई ठुलो प्रेरणा मिल्यो। अब सेवाकाईको सवालमा, बोलावटको सवालमा, अब सुरुमा
चाहिँ जब प्रभुलाई विश्वास गरिसकेपछि अब लामो छ कुरो चाहिँ अब पहिला सुरुमा सेवाकाईको सन्दर्भमा त्यति बेला मलाई खासै यो बोलावट भन्ने थाहा थिएन। अब म भर्खर 1992 मा विश्वास गरिसकेपछि केही समयपछि मलाई चाहिँ एउटा संस्था ICI भन्ने संस्थामा काम गर्न थालेँ अनि हाम्रो बालकृष्ण दाइ त्यति बेला डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यो काम गर्दा गर्दै पछि मेरो पास्टरले भन्नुभयो भाइ चाहिँ चर्चमा फुल टाइमरको रूपमा आउनु पर्यो भनेर। अब मलाई त्यो पनि थाहा थिएन फेरि फुल टाइमर भनेको के हो। अनि ल हुन्छ त नि भनेर होइन मलाई त्योभन्दा अगाडि चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरि बाइबल कलेज जानुपर्छ भन्ने कुरा मेरो पास्टरले भन्नुभयो। मलाई फेरि त्यति बेलासम्म थाहा थिएन यो बाइबल कलेज बाइबल पढ्ने पनि कलेज हुन्छ भन्ने चाहिँ कमर्स पढ्ने कलेज हुन्छ, नर्सिङ पढ्ने कलेज हुन्छ, साइन्स पढ्ने कलेज हुन्छ, तर यो बाइबलै पढ्ने कलेज हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि मेरो पास्टरले चाहिँ बाइबल कलेज जानुपर्छ भाइ भन्नुभएको थियो। अनि त्यसो भन्दाखेरि म त्यति बेला मेरो बिकमको के भन्छ सेकेन्ड इयर कि सेकेन्ड इयरतिर थियो। अनि त्यति बेला 2 वर्षको हुन्थ्यो त्यति बेला बिकम। अनि सेकेन्ड इयर फाइनल इयरमा हुँदाखेरि चाहिँ उहाँले त्यसो भन्नुभएको थियो। अनि मैले त्यो सिद्ध्याएर जान्छु भनेर भने। अनि त्यसरी चाहिँ उहाँले चाहिँ बाइबल कलेज जानुपर्छ भनेर, तर जानुभन्दा अगाडि चाहिँ प्र्याक्टिकल मिनिस्ट्रीमा एक्सपिरियन्स हुनुपर्छ भाइ, त्यसैले तपाईँ चाहिँ त्यो संस्थामा होइन चर्चमा आउनुपर्छ भनेर मलाई चर्चमा चाहिँ फुल टाइम पेड वर्करको रूपमा राख्नुभयो। अनि त्यसपछि अब त्यति बेलाको समयमा भनेको तपाईँको फुल टाइम वर्करको काम भनेको झोला बेर्ने अनि चाइनिज फोनिक्स साइकलमा दिनरात कुद्ने, बिहानदेखि बेलुकासम्म पर्चा बोक्ने, झोलाभरि बाइबल बोक्ने, अनि त्यसपछि विभिन्न व्यक्तिहरूलाई भेटेर सुसमाचार सुनाउने अनि घरेलु सङ्गतिहरू दिने काम गर्थे। अनि त्यसबाट सुरु भएको हो। अनि त्यसपछि पछि बाइबल कलेज जानुपर्छ भनेर भनिसकेपछि उहाँले भन्नुभएको थियो पनि मलाई त थाहै थिएन। त्यसपछि म 1996 मा चाहिँ भारतको बेङ्गलोरमा परिवारसहित अध्ययनको लागि गएँ। अनि 3 वर्ष बाइबल अध्ययन सकेर आइसकेपछि चाहिँ चर्चमै काम गर्ने भनेको थिएँ। तर अब 6-7 महिनाभन्दा बढी बस्ने वातावरण भएन र त्यसपछि त्यो चर्चबाट बाहिरिनु पर्यो, विस्थापित गरियो भनौँ न विविध कारणले। अनि त्यसो भएपछि चाहिँ त्यसपछि चाहिँ के गर्ने भनेर फेरि प्रार्थना गर्न थाल्दाखेरि चाहिँ प्रभुले अचम्म तरिकाले एउटा बाइबल स्कुलमा चाहिँ प्रिन्सिपल चाहियो भनेर भनेको रहेछ र त्यहाँ मलाई बोलाउनु भयो। उहाँहरू आफैले फोन गरेर बोलाउनु भयो र त्यहाँ 5 वर्ष जति सिकाउने काम गरिसकेपछि जब म युके गएँ, युकेमा 1 वर्ष अध्ययन गरेर फेरि नेपाल फर्केँ। अनि फेरि त्यसपछि युकेमै फेरि फर्दर अध्ययनको लागि जाँदाखेरि चाहिँ एकजना मित्रले मलाई यहाँ बस्टनमा एउटा सम्मेलनमा बोलाउनु भयो, 2009 को कुरा। अनि त्यहाँ सम्मेलनमा आउँदाखेरि उहाँले भन्नुभयो यहाँ चाहिँ म्यानचेस्टर भन्ने ठाउँमा चाहिँ विश्वासीहरू छन्, सानो झुन्ड छ, त्यहाँ चाहिँ पास्टरको खाँचो छ, त्यसकारण तपाईँ यहीँ बस्नुहोस्, भिजा चेन्ज गर्नुहोस्, परिवार पछि आइहाल्छ 6 महिनाभित्र, त्यसैले तपाईँ जानु पर्दैन, तपाईँले आफ्नो थिसिस लेख्ने कामहरू यतैबाट सिद्ध्याउँदा हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले मानिनँ। त्यसपछि म किनभने मैले प्रार्थना पनि गरेको थिएन, त्यो मेरो सोचमै नभएको कुरा। त्यसपछि 2010 मा फेरि म आएँ समरको बेलामा। त्यति बेला चाहिँ मैले यो म्यानचेस्टरमा भिजिटै गर्न पाएँ र यहाँको झुन्डसँग केही दिन सङ्गति गर्ने मौका मिल्यो र त्यसपछि फर्केपछि चाहिँ प्रार्थना गर्न थालेँ कि यो हो त भन्ने किसिमको। अनि नेपालमा फेरि त्यही बेलामा चाहिँ जुन उद्देश्यले म चाहिँ जुन योजना राखेर उद्देश्य राखेर म फर्दर अध्ययनको लागि गएको थिएँ त्यसैसँग सम्बन्धित गडबडी त्यहाँ भइरहेको थियो। अनि त्यसो हुँदाखेरि चाहिँ 2010 को सेप्टेम्बरको कुरो हो यो। अनि त्यसपछि चाहिँ प्रार्थना गर्न थालेर 11 मा पनि आइयो अनि सेवाकाई गरियो समरमै। अनि त्यसपछि अनि दुईवटा कुरा चाहिँ मैले प्रभुसँग भनेको थिएँ, यदि यो परमेश्वरको इच्छा, उहाँको इच्छा चाहिँ म्यानचेस्टरमा आएर प्रभुको सेवाकाई गर्ने हो भने चाहिँ दुईवटा कुरा मैले प्रभुसँग भनेको थिएँ। एउटा चाहिँ म अमेरिका गएर भिजा चेन्ज नगर्ने, मेरो सब परिवारलाई यो R1 भिजा भन्छ, अनि नानीहरूको लागि परिवारको लागि चाहिँ R2 भन्छ डिपेन्डेन्ट, त्यो चाहिँ यहीँ लगाएर मात्रै मेरो पासपोर्टमा लाग्यो भने मात्रै मलाई त्यहाँ बोलाउनु भएको रहेछ भनेर म
कन्फर्म हुन्छु होइन, पक्का निश्चित गर्छु र त्यसपछि म जान्छु भन्ने एउटा थियो भने अर्को चाहिँ फाइनेन्सियल सपोर्टको कुरा थियो। अब नेपालमा फर्किन्छु, नेपालमा सेवाकाई गर्छु भन्दाखेरि चाहिँ प्रायः साथीहरू, गोरा साथीहरूले पनि अलिअलि भए पनि हात फैलाउने, सपोर्ट गर्ने फाइनेन्सियली, आर्थिक रूपमा। तर अमेरिका जान्छु भनिसकेपछि सबै बिच्किहाल्यो, अलिअलि भएको साथीहरू पनि। त्यसो हुनाले एकदम ठुलो च्यालेन्ज चाहिँ फाइनेन्सियल थियो र अन्तमा चाहिँ त्यो दुइटै कुरा प्रभुले अचम्म तरिकाले जुटाउनु भयो र त्यसपछि चाहिँ यही रहेछ बोलावट, यहाँ प्रभुले जानु भन्नुभएको रहेछ भनेर चाहिँ म्यानचेस्टरमा त्यसरी आइपुग्यो र त्यस दिनदेखि उसो 2012को जुलाईदेखि यता चाहिँ यहाँ म्यानचेस्टरमा वास्तवमा 1 वर्ष के अरे बस्टनमा गरेँ। अनि त्यसपछि 2013को जुलाईबाट चाहिँ म न्यू ह्याम्पसरको म्यानचेस्टरमा पास्टरी सेवामा संलग्न छु। यसो हेर्दाखेरि लाग्छ परमेश्वरले हामीलाई बोलाउने तरिकाहरू विभिन्न प्रकारका छन्। आफ्नै तरिकाले हरेक व्यक्तिको जीवनमा प्रभुको छुट्टै छुट्टै प्रकारको बोलावट हुँदो रहेछ र त्यो बोलावटलाई प्रमाणित गर्ने तरिका पनि आफ्नै किसिमका छन्। कहिलेकाहीँ विश्वासी अथवा कुनै एउटा सेवकले भन्छ मलाई कसरी थाहा हुनु कि परमेश्वरले मलाई सेवकको लागि बोलाउँदै हुनुहुन्छ भन्दाखेरि मैले भन्ने गर्छु परमेश्वरले बोलाउनु भयो भने त्यो बोलावटलाई वास्तविक बनाउन मानिसले पनि बोलाउनु पर्छ। र जसै अब तपाईँको पास्टरले फुल टाइम वर्करहरूलाई बोलाउनु, चर्चमा एटलस साइकल अथवा चाइनिज साइकल दिएर भए पनि दिनरात खटाउनु, त्यसले पनि देखाउँदैछ परमेश्वरले जुन बोलावट तपाईँको मेरो जीवनमा राख्नु भएको छ त्यसलाई वास्तविक बनाउन परमेश्वरले मानिस पनि चलाउनु हुँदो रहेछ। परमेश्वरबाट आएको बोलावटलाई मण्डलीले पनि कार्यान्वयन गर्नको लागि भूमिका खेल्दो रहेछ कतिपटक आफूलाई थाहा नभए पनि। र त्यसका साथसाथै जुन बोलावट प्रभुले हामीलाई दिएको छ त्यो बोलावटलाई निश्चित गर्न, जस्तै तपाईँले आफ्नो भिसाको बारेमा एउटा गिडियोनले जस्तै प्रमाणित गर्नुभयो। कतिपटक हुन त त्यो एउटा हामीलाई आत्मिक रूपले सबैलाई त्यस्तो गर्ने सल्लाह त म दिदिनँ, तरै पनि आफ्नै किसिमले आफ्नो विवेकलाई चाहिँ हामीले मान्नै पर्छ, चित्त बुझाउनै पर्छ त्यो वास्तविक रूपले यो बोलावट मेरो हो कि होइन भन्ने कुराहरू। जस्तै मेरो आफ्नो जीवनको बारेमा कुरा गर्दाखेरि मैले एउटा कन्डिसन राखेको थिएँ, ख्रीष्ट येशूलाई विश्वास गर्ने र त्यसपछि सम्पूर्ण जीवन उहाँलाई दिने। मेरो बेग्लै छ अलि अनुभव। बचपन मेरो एकदमै त्यस्तै अन्योलमै थियो र 10 क्लासमा पढ्दाखेरि एसएलसीमा जाने भन्दा 1 वर्ष अगाडि भनौँ मैले ख्रीष्टलाई विश्वास गरेँ। 9 क्लास पास गरेपछि 10 क्लासमा भर्ना मात्रै भएको बेलामा ख्रीष्टलाई चिन्न पुगे। तर मेरो वास्तविक वातावरण एसएलसी पास गर्ने खालको थिएन, जुन कुरो मैले मेरो किताबमा पनि उल्लेख गरेको छु। तर जीवन बडो अन्धकारबाट ज्योतिमा आएपछि ठुल्ठुला सपनाहरू पनि देखिन थाले। ओहो, एसएलसी पास गर्न पाए त मेरो जिन्दगीले फड्को मार्ने रहेछ। र त्यसपछि मैले लामो समय प्रार्थना गरेँ, परमेश्वर मलाई एसएलसी पास गर्न मद्दत गर्नुहोस्। केही गरी एसएलसी पास गरी भएको खण्डमा मेरो जीवन त्यसपछि मेरो होइन, म सम्पूर्ण जीवन तपाईँको लागि दिन्छु। एसएलसी आयो, परीक्षा दिए, थाहा भयो अब चाहिँ पास हुने सम्भावना छैन, किनभने म्याथमेटिक्समा केही लेख्न सकेन। अनि मलाई थाहा छ एसएलसी परीक्षा सेन्टरबाट निस्केर जाने बेलामा मैले यीशुलाई भने, प्रभु म फेल भए पनि तपाईँलाई दोष दिन्न। अब मेरो प्रार्थनाको जवाब तपाईँले दिनुभयो भने नो प्रब्लम, म अब अर्कै बाटो खोजेर म तपाईँलाई चाहिँ छोड्दिनँ। तर यो जीवनमा के गर्ने भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ। यो जीवन चाहिँ अब म तपाईँलाई दिन्छु दिँदिनँ त्यो थाहा भएन। जे होस् एसएलसीमा पास भइएन भने पनि अब तपाईँलाई दोष दिन्न भनेर म बसेँ। अब त्यति बेलामा एसएलसीको रिजल्ट कति असाढतिर निस्किन्थ्यो क्या हो। त्यसपछि असाढ साउन भदौ एसएलसीको रिजल्ट आयो। हाम्रा साथीहरू जो पास भएका थिए तिनीहरू क्याम्पस भर्ना भइसके। म चाहिँ के गर्ने होला जीवनसँग भनेर सङ्घर्ष गर्दै थिएँ। पछि अब कतिवटा विषय लागेछन् भनेर स्कुलमा गएर मार्कसिट खोज्न गएँ।
अनि एउटा जनकपुरीय टिचर हुनुहुन्थ्यो, नेपाली त्यस्तै त्यस्तै बाङ्गो बाङ्गो बोल्ने। ए भट्ट त कहाँ मर्या थिस् भनेर भन्छन्। ए बाबा म कहाँ मर्नु सर, अनि किन रिजल्ट लिन आइनस् भन्दाखेरि फेल भएको रिजल्ट लिएर के फाइदा भनेर जो गर्दा गर्दै भित्र बोलाएर, र त्यसपछि लामो कथा। मार्कसिट दिँदाखेरि त अङ्ग्रेजीमा पनि 34 कि कति, विज्ञानमा पनि 33 कि कति, र म्याथमेटिक्समा 32, र थर्ड डिभिजनमा पास भएछु म त। र त्यसपछि त्यो मार्कसिट पनि हातमा समात्दाखेरि विश्वासै नलागेको, कारण गोर्खापत्रले मेरो अन्तिममा 0 लाई 9 बनाइदिएको कि प्रिन्टिङ गरेर। अनि त्यो जनकपुरीय टिचरले भने कसले भने त फेल भइस् भन्दाखेरि गोर्खापत्रले भन्यो भन्दाखेरि आगो लागोस् त्यो गोर्खापत्रमा भनेर। जुन व्यक्ति पास भयो भनेर मक्क भएको थियो आएछ, ऊ त फेल भएछ उसको। अरे म चाहिँ फेल भयो भनेर 3-4 महिना त्यत्तिकै बौला जस्तो भएको। त्यसपछि त्यो स्कुलबाट म बसेको ठाउँ कतिखेर पुगे थाहा भएन। अनि मैले भने यीशु प्रभु, अब मेरो जीवन मेरो होइन, मैले बोलेको वचन म यो पूर्ण रूपले म तपाईँको लागि म जोगी हुनुपर्छ भने पनि म जोगी भएर सेवा गर्छु भनेर लागे। पास्टरसँग त्यति बेलाको व्यक्ति म प्रभुको सेवा गर्छु, तँ जस्ताले सेवा गर्छन् भनेर लगाइदियो। त्यसपछि हामीले कति वर्षसम्म यसरी विश्वास गरेर सेवा गर्दैछौँ। तँलाई दोस्रो प्रश्न थियो, तैँले सेवा गर्दाखेरि तँलाई कसले सपोर्ट गर्छ? पहिलोपटक फेरि दिमागमा सेवा गर्दा सपोर्ट पाइने रहेछ भन्ने कुरा पनि बल्ल थाहा भयो। त्यस किसिमले मैले मेरो जीवनलाई पूर्ण रूपले अब चाहिँ प्रभुको हातमा सुम्पेँ भनेर त्यो एउटा टर्निङ पोइन्ट मेरो लागि। जसरी तपाईँले त्यो भिसालाई सम्झिँदाखेरि मैले मेरो आफ्नो त्यो कन्डिसन थियो, केही गरी म एसएलसी पास भइगएको खण्डमा त्यसपछि म मेरो लागि जिउने छैन भनेको थिएँ। र नभन्दै त्यो अचम्मको काम, म भन्छु त्यो मेरो त्यो म्याथमेटिक्स के गणितको कापी जाँच्ने मान्छे कि त रक्सी खाएको थियो कि त्यसले गल्ती गर्यो, त्यो मलाई सरोकारको विषय छैन। तर मेरो मार्कसिटमा 32 मार्क कहाँबाट आयो। र यस किसिमले मैले खास यो हाम्रो बोलावटलाई कोट्याउनुको पछाडिपट्टि के भनेदेखि कतिपटक क्रिस्चियन सेवाकाईमा हात हाल्ने मित्रहरूको जीवनमा आएको दुःख कष्टलाई सामना गर्दाखेरि त्यो सामना गर्न नसक्नुको पछाडिपट्टि त्यो कन्भिक्सन नहुनु कि साँच्चै अब चाहिँ मेरो जीवनमा परमेश्वरले यही क्षेत्रको लागि, यही सेवाकाईको लागि बोलाउनु भएको हो भन्ने कुरा निश्चित नभइदिँदाखेरि जब दुःख आउँछ, चुनौती आउँछन्, त्यसको सामना गर्न अप्ठ्यारो लाग्दछ। र त्यो सामना गर्ने शक्ति हामीलाई कलिङ र करियर भन्ने शब्द म बेला बेलामा चलाउँछु। र सेवाकाई बेरोजगार भएको व्यक्तिको निम्ति रोजगारीको उपाय भइदिएको खण्डमा भोलि त्यसपछि त्यो सेवाकाईले न त आफैलाई राम्रो गर्छ, न त हामी विश्वासीको जीवनमा नै आशिषमय काम गर्न सक्छौँ। यसमा भाइले के भन्नुहुन्छ, यो करियर र कलिङलाई कसरी हामी हेर्न सक्छौँ? एकदमै सही कुरा। अब यो जुन पास्टरीय सेवाकाई भन्ने छ, विशेष गरी पास्टरीय सेवाकाईको कुरा गरौँ, अरू सेवाकाई भन्दा अरू पनि सेवाकाईहरू छन्। यो पास्टरीय सेवाकाई को लागि चाहिँ तपाईँको कलिङ अथवा बोलावट चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मैले 2टा कुरा भन्ने गर्छु भन्न चाहिँ होइन। अब एउटा चाहिँ बोलावट, अर्को चाहिँ वरदान। यो बोलावट र वरदान को यो के भन्छ तालमेल मिल्यो भने चाहिँ पास्टरीय सेवाकाई अगाडि बढ्ने हो। र अघि दाइले भन्नुभयो जस्तै यो जुन कलिङको कुरा छ, कलिङ कहिलेकाहीँ डाइरेक्ट नआएर दोस्रो व्यक्ति मार्फत, थर्ड पार्टी मार्फत आउन सक्छ। त्यसमा अनि त्यसमा विविधता छ। फेरि कलिङ आउन पनि जस्तो दाइलाई जसरी कलिङ प्रभुले दिनुभयो, बोलावट दिनुभयो, अथवा परमेश्वरको बोलावटलाई तपाईँले जसरी थाहा पाउनुभयो, त्यही मेकानिजम, त्यही मेथड प्रयोग गरेर मैले पनि पाउँछु भन्ने होइन। कहिलेकाहीँ त्यही मेकानिजम प्रभुले प्रयोग गर्नुहुन्छ, तर त्यहाँ विविधता छ परमेश्वरले बोलाउने तरिकामा। अब मैले आफूलाई हेर्दाखेरि चाहिँ, अघिको मेरो कुरालाई हेर्दाखेरि चाहिँ मेरो पास्टरलाई चाहिँ मैले
एली पुजारी एली जस्तो सम्झे। अब म त्यति बेला आत्मिक रूपमा के भन्छ सामेल जस्तै बालकै थिएँ। 1992मा विश्वास गरेको, त्यसको 2 वर्षपछि लगतै 2 वर्षपछितिरको कुरो हो। त्यसैले म एकदमै बालकै भएको बेलामा परमेश्वरको कुरा अथवा बोलावटको कुरा पास्टर दाइले देख्नु भएको रहेछ भन्ने कुरा अहिले आएर बुझियो। त्यति बेला त त्यो पनि थाहा छैन मलाई, कलिङको बारेमा पनि थाहा छैन, वरदानको बारेमा पनि थाहा छैन, बोलावटको बारेमा पनि थाहा थिएन। त्यसैले त्यो एकातिर के छ भन्दाखेरि अघि दाइले भन्नुभयो जस्तै एउटा मण्डलीमा जिम्मेवार परिपक्व व्यक्तिहरूको हातमा पनि हुन्छ यो के भन्छ विश्वासीको जीवनमा, अगुवाहरूको जीवनमा परमेश्वरको बोलावट थाहा गर्ने भने त्यति मात्र होइन, सामेलको मात्रै कुरो होइन। हामीले हेऱ्यौँ भनेदेखि पावलकै जीवनमा पनि पावलको कलिङ चाहिँ हननिया मार्फत आएको, परमेश्वरले नै बोलाउनु भएको, तर उसले के गर्नुपर्ने, उसको कलिङ के हो भन्ने कुरा बताउनको लागि त परमेश्वरले हननिया प्रयोग गर्नुभयो हो नि त, दर्शन देखाएर परमेश्वरले। त्यसैले त्यो पाटोलाई हामीले मण्डलीमा बोल्नु भएन। अनि त्यो चाहिँ हामी सबै जतिजना आत्मिक रूपमा परिपक्व छौँ हाम्रो जिम्मेवारी हो। लिडरसिप टिममा भएका मानिसहरू बाबा आमा हुनसक्छ कहिलेकाहीँ, त्यसैले हामी त्यसमा एकदम संवेदनशील हुनुपर्ने, सचेत हुनुपर्ने, किनकि कहिलेकाहीँ बोलावट त्यस प्रकारले आउन सक्छ, प्रभुले दिन सक्नुहुन्छ भने। अर्कोतिर पावल र बर्नबासलाई फेरि मण्डलीले अलग्याउनु पर्ने बेलामा पवित्र आत्मा सिधै मण्डलीसँग बोल्नु भएको कुरा पनि छ। र त्यति मात्रै होइन, अजिबको कुरा चाहिँ मलाई कस्तो लाग्छ भने पहिलोपल्ट चाहिँ कस्तो लाग्थ्यो भने यो बोलावट भनेको चाहिँ अथवा चर्च सुरु गर्ने, कुनै पनि परमेश्वरको सेवामा प्रवेश गर्ने भन्ने कुरा चाहिँ मैले सम्झेको चाहिँ के थियो भने एकदम उपवास प्रार्थना बसेर सकेसम्म 40 दिनै बसेर होइन, अथवा प्रभु यीशुभन्दा अझ 2-4 दिन बढी नै बसेर 45 दिनसम्म बसेर चाहिँ प्रभु यीशुलाई पनि उपवासमा जितेर उपवास बस्दाखेरि चाहिँ प्रभु बोल्नुहुन्छ। अनि त्यसपछि चाहिँ मण्डली काहीँ नभएको ठाउँमा 0बाट सुरु गर्यो भने त्यो चाहिँ पक्का मण्डली स्थापना, चर्च प्लान्टिङ भनेको त्यो हिसाबले डिफाइन गर्ने अथवा बुझ्ने गरेको थिएँ मैले पनि पहिला चाहिँ। तर प्रेरितको पुस्तक पढ्दाखेरि चाहिँ त्यसो होइन रहेछ। फिलिपलाई त प्रभुले बोलाउनु भएको होइन। अब अर्को कुरो, फिलिपलाई चाहिँ के भन्छ, प्रभुले पनि सिधै त गएर सामरियामा प्रचार गर भन्नु भएको पनि होइन। फिलिपलाई के गर्यो त भन्दाखेरि फिलिप त डिकनहरूमध्ये एकजना थियो यरुशलेम चर्चको। जब स्टिफनसको हत्यापछि चाहिँ तपाईँको त्यहाँ ठुलो सतावट आयो, त्यहाँ प्रेरित 8:1 भनिएको छ प्रेरितहरू बाहेक अरू सबै छरपष्ट भयो भनेको छ। फिलिप त ज्यान जोगाउन भागेको, तर भागेर गएको मान्छेलाई पनि प्रभुले प्रयोग गर्नु हुँदो रहेछ नि त, सेवाकाई त हुँदो रहेछ त। के भन्छ सामरियामा मण्डली त स्थापना भयो त। त्यसो हुनाले हरेक परिवेशबाट म आफैलाई जस्टिफाई गर्नलाई गरेको होइन, तर बिब्लिकल एकाउन्ट हेर्दाखेरि चाहिँ, बाइबलीय विवरण हेर्दाखेरि चाहिँ बोलावटका विभिन्न तरिकाहरू छन्, परमेश्वरले विभिन्न प्रकारले बोलाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ। त्यसैले यसरी मात्रै परमेश्वरले बोलाउनु हुन्छ भनेर चाहिँ हामी त्यो कुरामा पक्रिराख्नु चाहिँ असल होइन। एउटा कुरा बोलावटको सन्दर्भमा। अर्को कुरा अघि तपाईँले भन्नुभयो जस्तै यो बोलावट भएन भने होइन, कलिङ भएन भने क्राइसिसमा त्यो मान्छे टिक्न सक्दैन। क्राइसिस फेस गर्नको लागि चाहिँ कलिङ हुनैपर्छ। मेरो आफ्नो अनुभवमा चाहिँ त्यसैले कलिङ चाहिँ पक्का हुनुपर्छ, चाहे त्यो अरू मार्फत आएको होस् होइन, चाहे आफैसँग प्रभुले कुनै किसिमको कन्भिक्सन दिनुभएको होस्, यो सेवाको लागि प्रभुले मलाई बोलाउनु भएको हो भन्ने कुरा। अब यहीँ आएर पनि चाहिँ अब मान्छेले हेर्दा अघि दाइले सुरुमा परिचय दिने क्रममा भन्नुभयो कतिजना चाहिँ के अरे निमा जस्तो हुन पाए भने, त्यो निमाको जस्तो सेवाकाई गर्न पाए हुन्थ्यो, निमा जस्तै अमेरिकामा हुन पाए हुन्थ्यो भन्नेहरू छन् होला भनेर भन्नुभयो दाइले। तर मेरो पनि भित्री स्ट्रगल त छ नि त। तर त्यो स्ट्रगलको बिचमा, त्यो सङ्घर्षको बिचमा हो के कुराले चाहिँ अड्काइराख्छ त, घरिघरि झोलो बोकेर त हिँडौँ जस्तो लाग्छ नि, नलाग्ने होइन, म आफैलाई पनि लाग्छ हो। तर त्यो जुन कलिङ छ, यदि कलिङमा कन्भिक्सन छ भने चाहिँ त्यसले चाहिँ त्यस्तो बेलामा रोकिराख्छ। अनि त्यसले चाहिँ के गर्छ भने जहिलेसम्म प्रभुले राख्नुहुन्छ तहिलेसम्म जस्तोसुकै हुरी बतास आँधी बेह्री आए पनि भोलि हेल्थमा क्राइसिस आउन सक्छ हो। मान्छेले फेरि अर्कै इन्टरप्रेट गर्छ। फेरि तपाईँको कस्तो छ भन्नुहुन्छ भने जुन आफूले भनेको जस्तो गरेर चाहिँ गएन भने चाहिँ अर्कै तरिकाले गयो भने चाहिँ त्यो मान्छेको जीवनमा केही तलमाथि भयो भने प्रभुको इच्छा अनुसार नहिँडेकोले भन्ने इन्टरप्रिटेसन अहिले हाबी हुँदै गएको देख्दाखेरि चाहिँ त्यसले के गर्छ भने पीडादायी हुनसक्छ। तर तपाईँ र मैले
र हरेक जो सेवाकाईमा आउँछ त्यो व्यक्तिले चाहिँ के चाहिँ गर्नु पर्यो भने प्रभुले पक्का बोलाउनु भएको हो, यो करियर होइन, यो छान्ने कुरो होइन, होइन। के भन्छ कसैले भनेका छन् कलिङ पनि कस्तो हो भन्दाखेरि रिसिभिङ कल रे कि हामीले डायल गर्ने होइन। त्यो प्राय तपाईँको चाहिँ के भन्छ बाइबलका हरेक पात्रलाई हामी हेरौँ, परमेश्वरले बोलाउनु भयो नि। मोसाले चाहिँ फोन गरेर प्रभु म छु त यहाँ गर्नु पर्यो, अब त्यो इजरायलीहरूको दुःख मैले देखेँ, म छुटकारा दिन जाउँ भनेर भनेको होइन नि त, परमेश्वरले बोलाउनु भयो नि। त्यसले कलिङ मात्रै भनेर भएन, कलिङ चाहिँ प्रभुबाट आउनु पर्यो। हामीले म छु भनेर डायल गर्ने कल होइन, तर प्रभुबाट आउने रिसिभिङ कल जस्तो हो यो सेवाकाईको कलिङ चाहिँ। त्यसो भएको हुनाले त्यो चाहिँ पक्का गर्यो भने चाहिँ यदि आफै पक्का गर्न सकेको छैन भने मेच्योर परिपक्व विश्वासी अथवा पास्टरसँग मिलेर चाहिँ सङ्गति गरेर सल्लाह लिएर चाहिँ त्यो पक्का गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण जस्तो लाग्छ मेरो आफ्नो विचारमा। हजुर, यो के भन्छ मेटाफोर चाहिँ यो हामीले डायल गर्ने होइन, परमेश्वरबाट आएको कललाई रिसिभ गर्ने, त्यो वास्तवमा त्यसको धेरै ठुलो गहिरो अर्थ लाग्न सक्छ। र मोसाले त एकचोटि ट्राई गरेको थियो नि त कल गर्न, मिस्रीलाई त मार्यो नि, तर त्यो काम लागेन। आफै लिडर बन्न खोजेको थियो तर काम लागेन। त्यसको 40 वर्षपछि मात्रै, लगभग 40 वर्षपछि मात्रै उसले चाहिँ प्रभुबाट चाहिँ कलिङ पाएको हो। हजुर, र जसै कलिङ र क्राइसिसको कुरो गर्नुभयो, मलाई थाहा छ जब मैले काठमाडौँमा सेवा सुरु गर्दाखेरि, हुन त सुरुका दिनदेखि नै जब सेवाकाईमा लाग्यो, मेरो महिनाको तलब 300 रुपियाँ थियो। यो 1988 को कुरो गर्दैछु। फुल टाइम सेवाकाईमा 300 रुपियाँबाट सुरु गरेको थिएँ। 80 होइन 87 को कुरो हो। र धेरै दिन उपवास बसे, त्यो आत्मिक बन्नको लागि नभएर, खानै नभएर पनि उपवास बस्नु पर्यो। कतिखेर त म त्यसलाई हङ्गर स्ट्राइक पनि भन्छु। प्रभु तपाईँले दिनुभयो भने खान्न भनेर पनि बसेको थिएँ, जसको फाइदाभन्दा घाटा बढी लाग्यो शरीरमा, अहिलेसम्म कमजोरी भयो। अनि तापनि जब काठमाडौँमा सेवा गर्दाखेरि हामी भन्छौँ, मेरो बुढाबुढी 5 वर्षसम्म हामीले हाम्रो बाइबल स्कुल पढ्दाखेरिका कलेजका लुगाहरू लायौँ। मैले 5 वर्षसम्म मेरो श्रीमतीलाई एउटा नयाँ फरिया किन्न सकेन भने क्राइसिस र च्यालेन्जहरू अहिले आएर मानिसले हामीलाई हेर्ने र त्यो बेलाको हाम्रो सेवाकाईलाई हेर्दाखेरि मान्छेले कसरी हेर्छन् होला। र मलाई थाहा छ पास्टर भाइको जीवनमा पनि त्यस्ता थुप्रै चुनौतीहरू थिए। परिवार, मेरो त एकजना मात्रै छोरा, तपाईँको त 4 कतिजना छन् नानीहरू? 3जना। ओके। र त्यो बेलामा सेवाकाईका साथसाथै परिवार, अनि त्यतिमा मात्र नभएर त्यसपछि जुन चर्च, जुन डिनोमिनेसनमा हामी काम गर्दै थियौँ त्यहाँबाट आएको चुनौतीको सामना अर्कै छ फेरि। र यी सबै चुनौतीलाई सामना गर्नको लागि त्यो तागत, त्यो बल हामीमा त्यो बोलावटले नै दिएको हो। र मलाई अहिलेसम्म गर्वसाथ भन्छु, ती दुःख कष्टका दिन आज हाम्रो निम्ति त्यसमाथि बलियो घर बनाउने ठुलो जग बनेको छ। र हामी पछि आउने पास्टर मित्रहरू अथवा जो अहिले दुःख कष्टबाट भएर जाँदैछन्, परिवार छोराछोरीको चिन्ता छ, सानोतिनो बिरामी हुँदाखेरि जीवन एकदमै तहस नहस हुन्छ। र यो भन्नुको पछाडिपट्टि फेरि एकजना पास्टर मित्रको केही दिन अगाडिको फेसबुक स्ट्याटस पनि मलाई याद आइरहेछ। उहाँ साँच्चै दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, बिरामी पर्नु भएको थियो होला, सायद कोरोना पो लागेको हो कि उहाँलाई, सबै कुरा स्पष्ट थिएन। तरै पनि उहाँले सुरुमा भन्नुभएको थियो मलाई प्रार्थना यस्तो भन्दाखेरि धेरैले म प्रार्थना गर्दैछु भन्नुभयो। त्यसपछि उहाँलाई रिस उठेर भन्नुभयो, तपाईँहरूको प्रार्थना, तपाईँको आँसु मलाई चाहिँदैन, तपाईँको पैसा मलाई चाहिन्छ। तपाईँको आँसुले मेरा छोराछोरी स्कुल जान सक्दैनन्, तर तपाईँको पैसाले मेरा छोराछोरी स्कुल जान्छन् भनेर त्यो एक किसिमको दिगदारीपन व्यक्त गर्नुभएको छ। यस्तो स्थितिमा भाइले कसरी हामीलाई उत्साह दिन सक्नुहुन्छ? कुनै पास्टर जो आर्थिक रूपले निकै नाजुक स्थितिमा छ, हामीले कसरी सामना गऱ्यौँ? कुन प्रकारले ती दुःखका दिन हामीले पार गऱ्यौँ? भाडा कसरी तिर्ने भनेर हामीलाई पनि चिन्ता थियो, छोराछोरीको स्कुलको फी कसरी तिर्ने हामीलाई पनि चिन्ता थियो एकपटक।
त्यसलाई कसरी भाइले व्यक्त गर्नुहुन्छ? अब हामी सबैजना एउटै बाटो भएर जान्छ, एउटै खालको सङ्घर्ष गर्नुपर्छ भन्ने त होइन। तर अब त्यो अहिले दाइले उद्धृत गर्नुभएको जुन पास्टरको कुरो छ, त्यो पीडा भएर त्यो बाटो भएर म आफै पनि व्यक्तिगत रूपमा भोगी जान्ने नै भनौँ न, भोगेर आएको कुरो हो। अब नेपाल र भारत होइन, हुन त यहाँको पास्टरहरूलाई पनि सजिलो त छैन यसो हेर्दाखेरि। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको एटलिस्ट के छ भने तपाईँको खाना लाउन र बस्नको लागि खासै त्यत्रो चिन्ता हुँदैन। किनभने आफ्नो सामान्य काम गरेर, ज्यादादारी काम गरेर भए पनि जीविकोपार्जन गर्न सक्ने अवस्था यहाँ छ। तर हाम्रो देशको, नेपालको, भारतको अथवा अरू राष्ट्रहरूमा, विशेष गरी तेस्रो मुलुकहरूमा के भन्छ, यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ त्यो सम्भव छैन र त्यो हामीले भोग्दै आएको हो। म आफैले भोगेको। वास्तवमा भनौँ भने मेरो जीवनमा मैले एक छाक मात्रै खाना खाएको छैन दाइ। त्यो चाहिँ कहिले भन्दा प्रभु यीशुलाई भर्खर विश्वास गरिसकेपछि मैले एउटा कम्पनीमा काम गर्थेँ अनि त्यो काम छोडेँ। अनि त्यो छोडेपछि चाहिँ मसँग पैसा थियो, त्यति बेला निकै पैसा थियो, कति 30-40 हजार पैसा थियो। त्यो भनेको 1990 रुम भनेको त्यो धेरै पैसा हो। अनि त्यो सबै सुनको सिक्रीदेखि लिएर सबै थियो पहिला कमाएको पैसा। त्यो सबै खाइसकेर पछि पैसा सकेपछि काम थिएन। अनि काम नपाएपछि म चाहिँ एकजना दाइ, अर्को एकजना भाइ त्यही फ्ल्याटमा एउटा रुम लिएर बस्नुहुन्थ्यो। उहाँहरूले किचन सेयर गर्नुहुन्थ्यो अनि म पनि त्यही एउटा रुम लिएर बसिरहेको थिएँ। अनि उहाँहरूको किचनमा उहाँहरूमा भर पर्नु पर्थ्यो भनौँ न। उहाँहरू दुईजना चाहिँ काम गर्नुहुन्थ्यो, त्यति बेला जागिर थियो। अनि एक बेलुकी उहाँहरूले चामल सबै ल्याएर आउनु पर्ने, सामान ल्याएर आउनु पर्ने। उहाँहरू दुवैजना आउनु भएन, के कारण थाहा छैन। म र एकजना खोटाङको भाइ हुनुहुन्थ्यो, राई भाइ। हामी दुईजना उनीहरूको भरमा बस्नु पर्थ्यो, बाँच्नु पर्थ्यो, खानु पर्थ्यो। त्यो रात उहाँहरू आउनु भएन। नआएपछि तातो पानी तताएँ अनि यसो हेरेको एउटा प्याज रहेछ बाँकी। त्यो प्याज आधी काटेर मैले त्यो भाइलाई भने एक ग्लास तातो पानी स्टिलको ग्लासमा पानी दिएर अनि म पनि एक ग्लास पानी लिएर, ल भाइ आजको तपाईँले मेरो खाना भनेर। मेरो घरमा गाउँमा तपाईँ जानुभयो भने मेरो बाबा आमा चाहिँ सामान्य खानदान नै हो। के भन्छ, धेरैलाई ऋण दिएर चाहिँ बसेकै मान्छे हो। खानदानी मध्येमा गनिन्छ भनौँ न मेरो बुवा आमा गाउँमा पनि। लाइफमा कहिले पनि म भोको नबसेको मान्छे। तर प्रभुलाई पाइसकेपछि एक रात चाहिँ म भोकै बसेको छु। तर त्यो कुराले प्रभुप्रति वितृष्णा आएन। अब अहिले चाहिँ समस्या चाहिँ के हुन्छ भने त्यस्तो बेलामा चाहिँ कति मान्छेको चाहिँ जब दुःख आउँछ, जब कष्ट आउँछ, जब अभाव हुन्छ, अनि त्यसपछि प्रभुप्रति प्रश्न होइन, प्रभुप्रति नै वितृष्णा बढ्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले एउटा त्यो भयो भने अब अर्को चाहिँ अब अहिले हामीले चाहिँ यसलाई स्वावलम्ब कसरी बनाउने। स्वावलम्ब भन्ने शब्द त त्यति राम्रो होइन होइन, किनकि हामीलाई परमेश्वरले एकअर्कामा निर्भर रहनको लागि एकअर्का चाहिन्छ हामीलाई। विदेशी चाहिँदैन भन्ने पनि होइन, नेपाली चाहिँदैन भन्ने पनि होइन। हामी अन्तर्निर्भर होस् भन्ने हिसाबले परमेश्वरले बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब अहिले त्यस्तो किसिमको सङ्घर्ष गरिराखेका पास्टरहरूको लागि चाहिँ ठुलो चुनौती छ। र मेरो विचारमा हामीले गर्न सक्ने र विशेष गरी अब गाउँमा चाहिँ मैले धेरै त्यो कुरो आफैले भोगेको हुनाले पनि म नेपाल बाइबल आश्रमको प्रिन्सिपल हुँदाखेरि चाहिँ जर्मनीको एउटा संस्थासँग, ब्रेड फर द वर्ल्ड भन्ने संस्थासँग समन्वय गरेर पार्टनरसिपमा हामीले यति महँगो ट्रेनिङ दियौँ विद्यार्थीहरूलाई। गाउँबाट आएको विद्यार्थीहरूलाई हामीले ट्रेनिङ के दियौँ भने कुखुरा पालन, बाख्रा पालन, तरकारी खेती अनि तपाईँको चाहिँ मौरी पालन, एकदम यति महँगो ट्रेनिङ थियो। त्यो ट्रेनिङ दियौँ जसले गर्दाखेरि उहाँहरू गाउँमै फर्केर सेवाकाई गर्दाखेरि ती पेसाहरू गरेर अलिकति के भन्छ स्वावलम्बन हुन सकोस्, स्वावलम्बी हुन सकोस् भनेर हामीले त्यो पनि प्रयास गऱ्यौँ। तर त्यसले पनि खासै काम गरेन। त्यसमा दुईवटा कुराले फेल खायो। एउटा चाहिँ के भयो भन्दाखेरि अधिकांश बाइबल स्कुलमा आउनेहरू सपोर्ट पाए सेवा गर्ने, नत्र नगर्ने भन्ने किसिमको मनस्थिति आएछन्। दोस्रो कुरो चाहिँ अब
एउटा 52 विद्यार्थीलाई सुँगुर पालन सिकाएर पठायो, उसको गाउँमा सुँगुर पालेर के फाइदा हो। त्यसैले गर्दाखेरि त्यो प्र्याक्टिकल र एउटा चाहिँ विचार, अर्को चाहिँ व्यावहारिक कठिनाइहरूले पनि त्यो सफल हुन सकेन। त्यसर्थ अहिले अब जो त्यस्तो किसिमको अवस्थाबाट गुज्रिरहेको छ, सहानुभूति छ, हाम्रो प्रार्थना छ होइन। तर अब मेरो विचारमा कसरी चाहिँ त्यसलाई हल गर्न सकिन्छ भन्ने विषयमा आम मण्डलीहरूमा, पास्टर सेवकहरूमा सबैको यो चासो भइदिएको भए चाहिँ त्यो बेग्लै कुरो हुन्थ्यो। तर त्यो सामूहिक एउटा कलेक्टिभ कन्सर्नको रूपमा अहिले पनि आएको जस्तो मलाई लाग्दैन, किनभने मेरो पेट भरिएको छ, मेरो सेवकाई ठिकै छ भन्ने किसिमले सबै आफ्नो आफ्नो बाटोमा हामी कुदेको हुनाले, चलिराखेको हुनाले चाहिँ यो एउटा जटिल समस्या, विशेष गरी जो पास्टरहरू चाहिँ कुनै पनि सम्प्रदायसँग आबद्ध छैन, सम्प्रदायसँग आबद्ध भएकाहरूलाई त सम्प्रदायको छत्रछाया र के भन्छ सहानुभूति, उनीहरूको के भन्छ सङ्गति, सबै कुरा हौसला साथ भइरहेछ होइन। तर अब त्यसरी सम्प्रदायभन्दा बाहिर बसेर सेवकाई गरेकाहरूको लागि चाहिँ कठिन नै हो। तर हामीले भोगेर गएको छौँ। अब हामीले भन्न मिलेन फेरि होइन, हामीले पनि एकचोटि भोगेका छौँ, तपाईँको पनि दिन आउँछ भनेर भन्न त सकिँदैन नि त, किनकि अघि नै हामीले भन्यौँ कि सबैको त्यही के भन्छ ट्रेजेक्टरी भएर हामी जान्छौँ, त्यही बाटो भएर जान्छौँ भन्ने त होइन हो। त्यसैले अब तर अर्कोतिर चाहिँ के पनि भन्छु भने मैले यो विशेष गरी पास्टरीय सेवा चाहिँ मलाई लागेको चाहिँ एउटा चाहिँ यो स्ट्रगल चाहिँ पार्ट अफ कलिङ नै जस्तो लाग्छ फेरि होइन। त्यसो भन्दाखेरि फेरि अब के भन्छ यो पोभर्टीलाई होइन, गरिबीपनलाई नै एउटा स्वीकार गरेको भन्ने जस्तो सुन्ला होइन। तर समग्रमा हेर्दाखेरि विशेष गरी अरू सेवकाई भन्दा पास्टरीय सेवकाईको उसमा जाँदाखेरि चाहिँ के भन्छ यो स्ट्रगल चाहिँ हुन्छ। तर कहिलेसम्म भन्दाखेरि जब मण्डली, फेरि अर्को कुरो चाहिँ यसको समाधान चाहिँ मैले मण्डलीले गर्नुपर्छ भन्छु कि म फेरि होइन। अब यो लामो त लामो भयो, तर पनि अब खुलेरै कुरो गर्नुपर्छ। जब तपाईँ र मैले के भन्छु भने मण्डलीमा जब मण्डलीको पास्टरको रूपमा सेवा गरिसकेपछि मण्डलीका सदस्यहरूले यो जिम्मेवारी लिनुपर्छ। पुरानो करारदेखि नै हामीले एउटा प्याटर्न हेऱ्यौँ भनेदेखि लेवी कुललाई चाहिँ दशांश भेटीले पाल्नु पर्थ्यो अथवा जीविका चलाउनु पर्थ्यो। उनीहरूलाई जग्गा नै दिएन थियो के भन्छ प्रमिस ल्यान्डमा, प्रतिज्ञाको मुलुकमा पुग्दाखेरि, किनकि 11 कुलले, बाँकी कुलले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूको दशांश भेटी दिएर लेवी कुललाई चाहिँ के भन्छ पाल्नु पर्थ्यो अथवा जीविका पार्छन् उनीहरूले त्यसरी गर्नुपर्ने थियो। त्यसो हुँदा त्यही प्याटर्नमा हामी अब जाने हो भने चाहिँ यो मण्डलीको काम हो। अब मण्डलीको काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले त्यही भएर के भन्छु भने यो दाइले पनि त्यो कुरो भन्नुहुन्छ, अरूले सपोर्ट गर्नु राम्रै कुरो हो होइन। तर मैले सुरुको दिनहरूमा मात्रै सपोर्ट गरे पनि बिस्तारै मण्डलीले पास्टरलाई चाहिँ सपोर्ट गर्नुपर्छ। बरु अरू कुराको लागि बाह्य सपोर्ट लिन सकिन्छ, तपाईँको भवन बनाउनको लागि, कार्पेट किन्नको लागि, ड्रम सेट किन्नको लागि होइन, तपाईँको चाहिँ अरू मिसनको कामहरू गर्नको लागि चाहिँ के गर्न सकिन्छ भने तपाईँको बाह्य सपोर्ट लिन सकिन्छ। तर आन्तरिक मण्डलीलाई के भन्छ मण्डलीको दशांश भेटीले चाहिँ पास्टरलाई सपोर्ट गर्नुपर्छ भन्ने मैले बुझेको र मेरो मान्यता अहिलेसम्म मैले सिकाइराखेको र त्यसो गर्यो भनेदेखि चाहिँ पास्टरले पनि के गर्नुपर्छ भने त्यो बाहिर आश्रित भएन भने चाहिँ तपाईँ मानौ कसैले तपाईँलाई बाहिरबाट सपोर्ट पठाएको छैन, तलब दिएको छैन भने तपाईँको विश्वासीले ल्याएको 2टा मुला तपाईँको लागि चाहिँ अमृत हुन्छ। तर यदि तपाईँलाई चाहिँ अमेरिकाबाट महिनाको $1000 दिएको छ भने तपाईँलाई त्यो मुलाको मूल्य हुँदैन। विश्वासीले ल्याएको 2टा अन्डाको तपाईँसँग मूल्य हुँदैन। त्यसैले त्यो हिसाबले त्यो जुन बोन्ड छ होइन विश्वासी र पास्टरको बिचमा, यदि पास्टरीय सेवकाई हो भने मैले मेरो चाहिँ उत्साह र मेरो चाहिँ ऊ चाहिँ के हो भने सबैलाई मैले भनेको चाहिँ मण्डलीले पास्टरको त्यो जिम्मेवारी लिइदिनुपर्छ र जसले गर्दाखेरि पास्टर पनि मण्डलीको मात्रै रेखदेख गर्ने, मण्डलीको मात्रै चासो राख्ने र यसमा फेरि मण्डलीको पास्टर चाहिँ मैले सिकेको अघि भने जस्तै अब के भन्छ नराम्रो कुराबाट पनि हामी सिक्न सक्छौँ। मेरै पास्टरको कुरो गर्दाखेरि चाहिँ 50 वटा कमिटीमा बसेर मण्डलीमा समय विश्वासी महिना गरेर बस्थ्यो ल
हो तपाईँको 80 महिना भयो पास्टर नआएको भनेर। उम्, त्यसो हुनाले पास्टर अरू कुरामा अल्झिनु हुँदैन। एउटा तपाईँको मनपर्ने चाहिँ मलाई होइन, तपाईँलाई व्यक्तिगत रूपमा मैले आज अरूलाई त भनिराखेको हो, तपाईँकै अगाडि म अहिले भन्नुपर्दाखेरि चाहिँ तपाईँको एउटा राम्रो चाहिँ के हो भने तपाईँ न कुनै संस्थामा न कुनै कमिटीमा बस्नु भएको छ, एकदम आफ्नो एउटा जुन कलिङ छ, प्रभुले दिनुभएको जुन जिम्मेवारी छ बगालको हेरचाह गर्ने, त्यो काममा लाग्नुभएको छ। त्यस्तो होस् भन्ने म चाहन्छु होइन। त्यसो गऱ्यो भने चाहिँ तर अन्तमा आउँदाखेरि चाहिँ निचोडमा भन्नुपर्दाखेरि चाहिँ त्यसको जिम्मा चाहिँ लोकल चर्चले, स्थानीय मण्डलीले होइन। सुरुमा सानो छ मण्डली गर्न सक्दैन भने त्यो बेग्लै कुरा आयो। र त्यसमा पनि फेरि पारदर्शिता, जस्तो अब मेरै आफ्नो उदाहरण लिउँ, यहाँ आउँदाखेरि तपाईँको चाहिँ यहाँ त थोरै थियो मान्छे हो, यहाँको चर्चले सपोर्ट गर्न सक्ने स्थिति थिएन, तैपनि सुरुदेखि नै मलाई सपोर्ट गर्न थाल्यो होइन। त्यो कुरो सिकाएँ। अब सिकाउँदाखेरि चाहिँ मैले पनि के गरेँ भन्दाखेरि मलाई जति पनि त्यति बेला राम्रै थियो सपोर्ट होइन, राम्रै सपोर्ट आउँथ्यो। विभिन्न साथीहरूले मलाई व्यक्तिगत रूपमा दिन्छु भनेर पहिल्यै उहाँहरूले के भन्छ कबुल गर्नुभएको थियो, र पछि उहाँहरूले दिनु पनि भयो, महिनै पछि पठाउनुहुन्थ्यो। एउटा नेपाली परिवारले मात्रै मलाई महिनाको $1200 दिन्थ्यो, नेपाली परिवारले। कुनै के भन्छ, तर मैले के गरेँ भन्दाखेरि मलाई सुरुदेखि थाहा थियो त्यो पैसा मैले मेरो हातमा लिनु हुँदैन, त्यो चाहिँ चर्चको कोषमा जान्थ्यो। हरेक अहिले पनि मलाई $50 मात्रै कसैले दियो, अब कहिलेकाहीँ प्रचार गर्न बोलाउँदाखेरि दियो भने त्यो बेग्लै कुरा आयो होइन। तर जब कसैले मलाई रेगुलर सपोर्ट गर्छु मन्थली भन्यो भने पनि त्यो $85 किन नहोस्, त्यो $1000 नै किन नहोस्, त्यो चाहिँ मण्डलीको कोषमा जानुपर्छ। र मण्डलीको कोषमा के भन्नुपर्छ भने यो पास्टरको सपोर्टको लागि आएको भनेर जनाएर त्यहाँ मण्डलीको कोषबाट लिने बानी गर्नुपर्छ। हाम्रो के भइदियो भने त्यो पारदर्शिता मैले अहिलेसम्म देखेको छैन। अब मण्डलीमा खोक्छन् होइन, पास्टरहरू के भन्छन् भन्दा मैले 1 पैसा लिएको छैन यो मण्डलीबाट, सेवा दिइरहेको छु भन्छ। तर कसै न कसैले त उहाँलाई दिइराख्नु भएको छ नि त, तर उहाँलाई त त्यसरी दिएको होइन। उहाँलाई दिएको भनेको त त्यही मण्डलीको पास्टर भनेर दिएको हो नि त, त्यही बगालको हेरचाह गर्ने भनेर दिएको हो नि त। त्यसो हुनाले त्यो पारदर्शिता एकातिर नहुनु होइन, एकातिर त्यो देखिन्छ भने अर्कोतिर चाहिँ मण्डलीले चाहिँ त्यो पास्टरको के भन्छ भौतिक आवश्यकताहरू पुरा गर्ने, जसरी पास्टरले मण्डलीको आत्मिक आवश्यकताहरूलाई पुरा गर्ने काम गर्छ, मण्डलीको जिम्मेवारी चाहिँ के हो भने पास्टरको भौतिक आवश्यकताहरू पुरा गरिदिने काम चाहिँ मण्डलीको हुन्छ। सुरुको दिनहरूमा गाह्रो होला, त्यति बेला हामीले सहायता गर्नु पर्यो, सक्नेले सहायता गर्नु पर्यो। तर अन्ततः स्थानीय मण्डलीको भेटी र दशांशले स्थानीय पास्टरलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मैले सिकेको र मैले सिकाइराखेको। हजुर, त्यो एकदमै व्यवहारिक छ र पाइनियरिङ स्टेजमा अवश्य पनि धेरै चुनौतीहरू आउँछन् र त्यो चुनौतीको सामना गर्नको लागि जसरी हामीले व्यक्त गर्दैछौँ सम्बन्धहरू पनि आवश्यक हुँदो रहेछ। जसरी हामीलाई बोलावट पनि मण्डलीबाट अथवा पास्टरहरूबाट कन्फर्मेसन हुन्छ, त्यसपछि हामीले आफ्नो जीवनमा जुन प्रकारको बोलावट प्रभुले दिनुभयो त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्नको लागि मानिससँगको सम्बन्धका साथसाथै त्यो सम्बन्ध पछाडिपट्टि हुने एउटा आत्मिक प्रिन्सिपल पनि सायद मेरो विचारमा हामीले लागू गर्नुपर्छ। अनि त्यो प्रिन्सिपल चाहिँ द राइचस स्याल लिभ बाई फेथ भन्ने, जुन धर्मी जन विश्वासबाट बाँच्नेछ अथवा जिउनेछ भन्ने कुरा, त्यो वाक्यांशलाई हामीले आत्मिक रूपले पनि र भौतिक रूपले पनि जीवनमा लागू गर्न सक्छौँ। त पास्टरी सेवा एउटा आत्मिक संसार हो, परमेश्वरको राज्य हो भने त्यहाँ द राइचस स्याल लिभ बाई फेथ भन्ने जुन प्रिन्सिपल छ त्यो हाम्रो मुक्तिको लागि र साथसाथै हाम्रो भौतिक जीवनको लागि पनि लागू गर्न सकेको खण्डमा के हुँदो रहेछ मैले देखेको आफ्नो अनुभव र मित्रहरूको जीवनमा देखेको। मानिलिउँ मलाई सेवा गर्नको लागि कुनै व्यक्ति अब अहिले चर्चले सहायता गर्न सकेन र कुनै व्यक्तिसँग मेरो राम्रो सम्बन्ध थियो र त्यो व्यक्तिले मलाई मद्दत गर्यो भनेदेखि, इफ आई एम लिभिङ के भन्छ, यदि म विश्वासको प्रिन्सिपलबाट जिउँदैछु बाँचिरहेको छु भनेदेखि मलाई वास्तवमा सहायता गर्ने त्यो व्यक्ति होइन त परमेश्वर हुनुहुन्छ।
नेपालको परिवेशको लागि कुरा गर्ने हो, भारतको परिवेशको कुरा गर्दाखेरि मानिलिउँ कुनै संस्थाले मलाई सहायता गर्दैछ बाहिरबाट, कुनै चर्चले, अब तपाईँको अमेरिकाकै कुनै चर्चले मलाई सहायता गर्दैछ भनेदेखि कतिपय पास्टरको जीवनमा, अगुवाहरूको जीवनमा मैले देखेको कमजोरी के भनेदेखि त्यो ट्रस्ट भन्ने कुरा परमेश्वरबाट उठाएर सिधै त्यो व्यक्ति र त्यो सम्बन्ध र त्यो संस्थालाई हस्तान्तरण गरिदिएको देखिएको छु। तर त्यसको सट्टामा पास्टरमा आफैमा एक किसिमको त्यो मनोबल, आत्मसम्मान पनि के हुनु पर्यो भनेदेखि म परमेश्वरको सेवा गर्दैछु र यो सेवाकाईलाई अगाडि लैजानको लागि मलाई चाहिने आवश्यकताहरू प्रभुले फलानु माध्यमबाट पुरा गर्दै हुनुहुन्छ। हो, त्यो व्यक्तिलाई मैले इज्जत गर्नुपर्छ, आदर गर्नुपर्छ, तर मेरो अन्तिम स्रोत चाहिँ त्यो होइन। अन्तिम स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ, तर उहाँले मानिसलाई नै चलाउँदै हुनुहुन्छ मलाई मेरा आवश्यकता पुरा गर्नको लागि। यो ब्यालेन्स हामीले, अथवा जो अहिले दुःख कष्टबाट भएर गइरहेका पास्टर मित्रहरू पनि हुनुहुन्छ आर्थिक रूपले, त्यो प्रिन्सिपललाई नजिकबाट हामीले अपनाउन सक्यौँ भने म त के भन्छु भने गड इज स्टिल अलाइभ, परमेश्वर अझै जीवित हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। अहिले म भारतमा बस्दाखेरि मलाई कुनै कुराको आवश्यकता परेको छ भने मैले कसैलाई पत्र लेख्नै पर्छ भन्ने बाध्यता छैन परमेश्वरको राज्यमा। यो कुरो भन्दाखेरि एउटा कुरो भनिहालौँ, हाम्रो समय त जान आँट्यो, तरै पनि 94बाट हामीले काठमाडौँमा एउटा प्रार्थना मिटिङ, त्यति बेलासम्म त्यो युनाइटेड प्रेयर केही पनि थिएन, सबैको आफ्नै ढ्याङ्ग्रो ठोकिरहेको थियौँ। 94बाट यो पास्टर गोपालजी अधिकारी, त्यसपछि पास्टर स्टिफन सिन्हा, म र त्यसपछि अहिले पास्टर जेम्स गुरुङ अमेरिकामै हुनुहुन्छ, जेम्स गुरुङ, यी 4जना, सुरुमा त एकजना सिङ्गापुरियन साथी पनि थिए, 3-4 जना मिलेर हामीले होइन हो प्रार्थना गर्नु पर्यो। त्यो जर्ज ओटिसको ट्रान्सफर्मेसन भन्ने भिडियोहरू हेर्दा हेर्दै हामीलाई त्यो सिटी मुभमेन्ट चलिरहेको थियो, होइन, काठमाडौँमा पनि यो गर्न पाए हुन्थ्यो, हामी प्रार्थना गरौँ, हाम्रो सहरको लागि प्रार्थना गर्न थाल्यौँ। 94बाट लिएर 97सम्म राम्रो चलिरहेको थियो। अनि त्यसै समयमा एकजना, पछि त्यो ठुलो हुँदै गयो, 30-35 जना पास्टरहरू त्यहाँ जम्मा हुन्थ्यौँ। त्यसले निकै राम्रो एउटा प्रभाव पार्यो प्रार्थना गर्नु। त्यहाँ कुनै कमिटी थिएन, कोही त्यहाँको पदाधिकारी, हरेक चर्चले कसले भोलिन्टियर हरेक हप्ता हामी चर्चमा जान्थ्यौँ, राम्रो चलिरहेको थियो। त्यसपछि एक दिन एकजना अग्रज पास्टरज्यूले आएर मलाई भन्यो, भाइ तपाईँ त अङ्ग्रेजी राम्रो बोल्नुहुन्छ, लेख्नुहुन्छ, अब हामी यसरी प्रार्थना गरेर मात्र पुग्दैन, हामीले लेखापढी गर्नुपर्छ र हामीलाई धेरैलाई यो चर्चहरूको जग्गा किन्नु परेको छ, धेरैको आवश्यकता छ, तपाईँले कुनै यस्ता संस्थाहरू विदेशीहरू कोही छन् भने हामी त्यहाँ कन्ट्याक्ट गरौँ सपोर्टको लागि, अब तपाईँ लेख्नुहोस् भन्दाखेरि मैले ती दाइ हामी जुन प्रार्थना गर्दैछौँ र त्यो प्रार्थनाको शक्ति छ, र यदि हामीलाई चाहिएको खण्डमा परमेश्वरले त्यस्तो अवस्था ल्याइदिनुहुन्छ जहाँ हामीले माग्नुभन्दा पहिल्यै त्यो संस्था, त्यो व्यक्ति, त्यो माध्यम आउन सक्छ। तर अहिले नै हामीले फलानुसँग माग्न थाल्यौँ भनेदेखि मेरो त्यति बेलाको अब लाटो सोझो बुद्धि, प्रभुले भन्नुहुनेछ, ला म त तिमीहरूको प्रार्थनाको जवाब दिन आँटेको थिएँ, तर तिमीहरू पहिल्यै माग्न गइहाल्यो, अब ल ठिक छ, जोसँग मागेको छौ त्यसैले दियोस् भनेर प्रभुले हात थाम्न सक्नुहुन्छ दाइ भन्दाखेरि ती दाइ मसँग झर्किनु भएको थियो, भन्नुभएको थियो, भाइ तपाईँ अलि अहङ्कारी हो, तपाईँमा एउटा सेल्फ राइचस आत्मा छ भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुभयो। त मैले भन्न खोजेको कुरो, जब हामी परमेश्वरको राज्यको लागि आफ्नो जीवन दिएका छौँ भने त्यो राज्यका आफ्ना सिद्धान्तहरू पनि लाग्छन्, र एउटा सिद्धान्त हो विश्वासको सिद्धान्त। जसरी मुक्ति विश्वास बिना सम्भव छैन, त्यस्तै किसिमले भौतिक जीवनमा पनि हामीले समस्याको सामना गर्नको लागि विश्वास चाहिन्छ नै। यदि परमेश्वरले मेरो आवश्यकता पुरा गर्नुहुन्छ भन्ने विश्वासका साथ हामी बस्यौँ भने परमेश्वरले फेरि चलाउने त मान्छे नै हो,
तपाईँको चर्चका विश्वासीहरू छन् भने प्रभुले तिनै विश्वासीबाट खाँचो पुरा गर्नुहुनेछ। र चर्च भर्खरै सुरु गर्दै हुनुहुन्छ भनेदेखि तपाईँका साथीभाइ, इष्टमित्र, परिवारको सदस्य, जसै मेरो सुरुका दिनमा जब श्रीमतीलाई 4-5 वर्षसम्म लुगा नै फरिया नै किन्न सकेका छैन भन्ने कुरा ससुराले थाहा पाएपछि अनि गाली खानुका साथसाथै पछि सहायता पनि हुने सम्भावना थियो त्यहाँ। भने परमेश्वरले त्यस्तो प्रकारले सहायता जुटाउनुहुन्छ, तर पास्टरले चाहिँ भरोसा हस्तान्तरण मानिसमा गर्नु हुँदैन, परमेश्वरमा नै गर्नुपर्ने हुन्छ। र माग्नुभन्दा अगावै परमेश्वरले दिनुहुन्छ भन्ने विश्वासका साथ बस्यौँ भनेदेखि मेरो विचारमा परमेश्वरले जुटाउनुहुन्छ, बोल्नुहुन्छ, अझै पनि त्यो सम्भावना छ। र मैले त्यो एकजना पास्टरको जुन उदाहरण दिएँ, मैले उहाँको बारेमा प्रार्थना गरेँ, प्रभु त्यो दाइलाई, त्यो भाइ, अब त्यो व्यक्तिलाई तपाईँले अनुग्रह गर्नुहोस् कि त्यो विश्वास कि प्रभुले मलाई छोड्नुहुने छैन, मेरो आवश्यकता पुरा गर्न कहीँ न कहीँबाट अरू व्यक्ति पठाउनु हुनेछ। र जब त्यो व्यक्ति आउँछ, कसैले सहायता गर्छ भने फेरि त्यसलाई पुज्नु हुँदैन, त्यसलाई नै ठुलो व्यक्ति बनाइदिएर त्यसपछि यो यहाँ आएपछि भारतमा सेवा गर्दाखेरि यहाँ अर्को शब्द छ स्पोन्सरसिप। ल पास्टर, मेरो त स्पोन्सरसिप छैन, अब तपाईँ त कोरियाबाट आउनु भएको, मलाई यो को स्पोन्सरसिप। त्यो आत्मा जब हामीमा आउँदाखेरि त्यसले हामीलाई कहिले पनि वास्तविक रूपले स्वतन्त्र भएर सेवा गर्न दिँदैन। र स्पोन्सरसिप खोज्नुभन्दा पनि परमेश्वरले जुटाउने सम्बन्धहरू कल्टिभेट गरेको खण्डमा, र त्यसपछि चाहिँ अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ, म भारतमा छु, मलाई साह्रै दुःख कष्ट आइरहेछ भने कहिलेकाहीँ अब अति आत्मिक भएर भोकै बस्नुको सट्टामा पास्टर भाइ हेर्नुहोस् मलाई त यस्तो आपत पर्यो, प्रार्थना गरिदिनुहोस् भनेर आफ्ना सम्बन्ध छ, मन खाने व्यक्ति छ, तपाईँले मागेको होइन तरै पनि होइन फलानु व्यक्तिसँग कुरा राख्नु पर्यो भन्दाखेरि त्यो एक किसिमको नम्रता पनि हो, एक आपसमा भएको इज्जत पनि हो, सम्मान पनि हो। र कहिलेकाहीँ हामी चाहिँ सुरुमा मेरो समस्या त्यो थियो कि म एकदमै होइन, एउटा विश्वासीले एकपटक ल्याएर हेर्नुहोस् अलिकति तरकारीका साथसाथै खाममा पैसा पनि हाल्दाखेरि त्यो आफै एकदमै गरिब विश्वासी होइन, यो व्यक्तिको पैसा मैले कसरी स्वीकार गर्नु प्रभु भनेर बडो अप्ठ्यारो लागेको बेलामा त अहङ्कारी, तँलाई मैले यिनै माध्यमबाट जुटाउँदैछु, तैँले यसको लागि प्रार्थना गरिस् भने, स्वीकार गरिस्, धन्यवादी भइस् भने म कति अझ त्यो व्यक्तिको जीवनमा आशिष दिने थिएँ, तैँले चाहिँ उसको आशिष रोक्दैछस् भन्ने त्यो हप्की आयो ममा। त्यो दिनदेखि विश्वासीले दिएको त्यो 2टा अन्डा भने जस्तै त्यसप्रति कति एउटा इज्जत अनि सम्मान बढ्दै गयो। त्यस्तै किसिमले नजिकको सम्बन्ध हामीसँग छ, घनिष्ठता छ भने ती व्यक्तिसँग आफ्ना मनका दुःख कष्ट पोखायौँ भने परमेश्वरले त्यहाँ पनि सहायता गर्न सक्नुहुन्छ। सार्वजनिक रूपले अनि अनावश्यक रूपले चिठी, अब चिठीकै कुरो गर्दाखेरि एकजना दाईको नाम चाहिँ म लिइहाल्छु, अमेरिकामा हुनुहुन्छ, केशव छेत्री नै हो क्या, धेरैजना उहाँ आइडामा बस्नुहुन्छ। बेला बखतमा उहाँले मलाई त्यो चिठी फरवर्ड गर्नुहुन्छ। हेर्नुहोस् भाइ, कारण एकपटक उहाँले मलाई धेरै ठुलो सहायता गर्नुभएको छ। मेरो क्यामेरा बिग्रिएको थियो, तपाईँलाई थाहा छ, अनि कता त्यो देखेपछि उहाँले एकदमै राम्रो क्यामेरा दिनुभयो र अहिलेसम्म म त्यो चलाइरहेको छु। र त्यसपछि कता कता हाम्रो सम्बन्ध हुन गयो। उहाँलाई धेरै नेपाली पास्टरले त्यत्तिकै त्यो झटारो हान्दा रहेछन्, आए आँप गए झटारो। अनि त्यस्तो प्रकारले गर्नुभन्दा हामीसँग घनिष्ठ सम्बन्धहरू छन् र ती सम्बन्ध आफूले पनि उहाँलाई परेको बेलामा मद्दत गरेका थियौँ भनेदेखि परमेश्वरले हामीलाई त्यस्ता सम्बन्ध जुटाउनुहुन्छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत जीवनको अनुभव र सम्बन्ध, जसै भाइले आफूले भन्नुभयो कि कसरी एउटा नेपाली परिवारले, त्यो पनि सम्बन्धको कारण त हो, होइन र? एकदम हो। त यी आर्थिक रूपले दुःख कष्टमा परेका मित्रहरूको लागि मेरो विचारमा परमेश्वरसँगको सम्बन्धमा त्यो विश्वासको कडी र मानिससँगको सम्बन्धमा नम्रता र इज्जत, सद्भाव छ भनेदेखि यिनै माध्यमबाट मलाई लाग्छ परमेश्वरले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। एकदम। अब दाइले भन्नुभयो जस्तै पहिलो कुरा त हामी प्रभुको बोलावट थाहा गरेर आएका मानिसहरूले के मानिलिनुपर्छ
र के विश्वास गर्नुपर्छ भने परमेश्वर जसले आफ्नो एकमात्र पुत्र बाँकी राख्नु भएन, हाम्रो निम्ति दिनुभयो, जसले मुक्ति दिनुहुन्छ, उहाँले अरू भौतिक थोक पनि दिनुहुन्छ, त्यो पनि पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ त भुल्नु भएन। पहिलो नम्बरमा उहाँ सबै कुरोको स्रोत हुनुहुन्छ। अर्को कुरा, यदि यो पास्टरीय सेवकाई अथवा कुनै पनि सेवकाई, विशेष गरी पास्टरीय सेवकाई यदि परमेश्वरको सेवा हो भने त त्यसको जिम्मेवारी त परमेश्वरले लिनुपर्ने हो। हामीले भनौँ न, खेतालाले त प्रभुले के भन्छ संज्ञा दिनुभएको त खेतालाको हो। अब खेतालाको समस्या होइन नि त, भोकै बस्ला कि भन्ने त, त्यो त मालिकको समस्या हो नि त। त्यो एकातिर छ होइन। सैद्धान्तिक रूपमा हामीले विश्वास गर्ने भने व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ परमेश्वरले इजरायलीहरूलाई मन्ना झार्नुभयो, त्यही भएर अहिले पनि मन्ना नै झार्नुहुन्छ भन्ने त होइन। तर व्यवहारिक रूपमा परमेश्वरले कसरी काम गर्नुहुन्छ त भन्दाखेरि हाम्रो सम्बन्धहरूलाई होइन, हाम्रो व्यक्तिहरूलाई, हाम्रो मण्डलीहरूलाई प्रयोग गर्नुहुन्छ। तर अब त्यो गर्दैमा त्यसैको पछि दौडिने होइन, परमेश्वरले प्रयोग गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, तर त्यसैको खोजीमा। त्यसैले मैले यसो हेर्दाखेरि चाहिँ हामी धार्मिकताको पछि दौडिरहेछौँ कि धनको पछि दौडिरहेछौँ। धनी हुनु हुँदैन भन्ने होइन, तर भित्र हृदयको चाहना चाहिँ धन हो कि धार्मिकता हो। प्रभु यीशुले भन्नुभयो, पहिले चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोजी गर होइन। त्यसो हुनाले त्यसपछि त यी सब कुरा भन्नुभएको छ। अब यी सब कुरा भनेको फेरि त्यहाँ हाम्रो नेपालीहरूले प्रायःले गलत प्रयोग गरेको छ। त्यो भनेको यी भन्ने चाहिँ के भन्छ ओमिट गरेर बिर्सेर सबै थोक थपिनेछ भन्नेतिर जान्छ। भने यी भनेको त्यो के खाउला, के लाउला होइन, अनि के पिउला भनेर चाहिँ चिन्ता नगर्नु भने ती सब थोक थपिनेछ भनेको त्यसको मतलब चाहिँ धन सम्पत्ति परमेश्वरले दिनुहुन्न भन्ने होइन, दिनुहुन्छ। तर एज अ प्रभुको जनको हैसियतले हाम्रो पहिलो प्राथमिकता चाहिँ के हो, हाम्रो डिजायर चाहिँ के हो, हृदयको चाहना चाहिँ के हो भन्नेतिर हामी गयौँ भनेदेखि चाहिँ निश्चित रूपमा प्रभु विश्वासयोग्य हुनुहुन्छ, प्रभुको सेवा हो, प्रभुले जुटाउनुहुन्छ, सङ्घर्ष हुनसक्छ। अब सङ्घर्षद्वारै परमेश्वरले महिमा लिन चाहनुहुन्छ भने त्यो पनि प्रभुको निम्ति सङ्घर्ष पाउनु भनेको हाम्रो लागि अहिले फर्केर हेर्दाखेरि अब अहिले आएर त्यसो भनेको होइन, तर धेरै जीवनको धेरै भर्खर म यहाँ आएको त भर्खर 8 वर्ष त भयो, 9 वर्ष त भयो, तपाईँको 30 वर्ष कटाएँ मैले प्रभुसँगको यात्रा। भनेपछि 21 वर्ष त मैले पनि सङ्घर्षै गरेको नि। म पनि अभावमै कोठा भाडा केले तिरौँला, सुत्केरी केले हुर्काउँला भनेरै बसेको नि। अब मेरो आफ्नै छ, के भन्छ, हाम्रो कान्छो छोरा जन्मिँदाखेरि काठमाडौँमा जन्मेको, अनि त्यही बेलामा तपाईँले सुखदेव दाईलाई चिन्नुहुन्छ, सुखदेव दाईको बिहा। अनि दाईले भन्नुभयो त्यो विवाहको सञ्चालक चाहिँ के भन्छ एमसी चाहिँ मैले गर्नु पर्यो भनेर भन्नुभयो। के देख्नुभयो खै उहाँले पनि ममा। अनि ल हुन्छ त नि भनेर पुतली सडक चर्चमा साइकलमा, सानो साइकल थियो, अनि साइकलमा गएँ। मसँग 100 रुपियाँ पैसा थियो जम्मा गोजीमा। त्यही पनि भरे चाहिँ राँगाको मासु ल्याएर सुत्केर ल खुवाउनु छ। 2 दिन कि 3 दिन भएको थियो भर्खर नानी जन्मेको, हस्पिटलबाट ल्याएको, घरमा ल्याएको, 1 हप्ता जति भएको थियो होला। अब त्यहाँ गएँ, विवाह सकियो। अब दुलाईलाई भेट्ने कि नभेट्ने, भेटेर के दिने, जम्मा 100 रुपियाँ छ गोजीमा, त्यो पनि दिने कि नदिने। अब त्यो द्वन्द्व चलिरहेर दिउँ कि नदिउँ, एउटा मनले भन्छ दिनु भन्छ, अर्को मनले भन्छ भरे के खुवाउँछस् श्रीमतीलाई भने भन्छ। अन्तमा दिनु भन्नेले जित्यो र खाममा हालेर त्यो 100 रुपियाँ पनि दिएँ। अनि त्यसपछि त्यहाँ समोसा हुन्थ्यो त्यति बेला बिहामा होइन। अब त्यो समोसा खाएर चाहिँ साइकलमा खान्द्राङ गरेर पुतली सडकदेखि बानेश्वर, नयाँ बानेश्वर के भन्छ शङ्खमूलमा थियो डेरा त्यति बेला गएँ। अनि साइकल थम्क्याएर चाहिँ बेडमा म पल्टेँ। अब के गर्ने होला भनेर। अनि यसो पल्टेको, मेरो श्रीमती त्यहाँ नानीसँग अर्को बेडमा बसिरहेको थियो। उसले भने अघि तपाईँलाई भेट्न 2 जना मान्छे आएको थियो भने को मान्छे भने खोइ म त चिन्दिनँ, चिठी दिएर गएको छ भने। अनि खोइ त्यो चिठी भनेको, अनि सिरानीमुनिबाट त्यो लिफा खाम निकालेर मेरो श्रीमतीले मलाई दिए। खोलेको 1200 रुपियाँ कति होइन, 1200 समथिङ, त्यो खुद्रा पनि थियो। प्रभुले जुटाउनुहुन्छ नि होइन, सङ्घर्ष त हुन्छ, तर त्यो
प्रभुले जुटाउनुहुन्छ। प्रभुले मिरेकल भनेको चाहिँ जहिले पनि के भन्छ सोफामा बसेर चाहिँ मिरेकल देखिँदैन अरे कि। मृत्यु र जीवनको दोसाँधमा पुग्दाखेरि परमेश्वरले आश्चर्य कर्म गर्ने हो। आश्चर्य कर्म चाहिँ सोफामा बसेर म आश्चर्य कर्म हेर्छु, खोइ देखाउनु त परमेश्वर भनेर परमेश्वरले त्यो टिभीमा देखाएको जस्तो देखाउनु हुन्न भनेर भन्थ्यो एकजना पास्टरले। त्यसो हुनाले त्यो सङ्घर्षको बिचमा हो प्रभुलाई झन् अझ नजिकबाट चिन्ने, प्रभुको के भन्छ यहोवे हिरे हुनुहुन्छ भन्ने त हामी विश्वास गर्छौँ नि त, परमेश्वर जुटाउनुहुन्छ भन्ने कुरा। त्यसैले साँच्चीकै प्रभुले जुटाउनुहुन्छ। तर त्यो कहिलेकाहीँ अघि भनेको जस्तो प्याज खाएको पनि एउटा प्याज खाएर सुतेको भोकै बसेको दिन पनि त मैले बिर्सनु भएन नि त हो। अब अहिले यहाँ आउँदाखेरि मैले त्यो दिन बिर्सनु भएन। वास्तवमा जीवन चाहिँ फर्केर हेर्दाखेरि फिल्म जस्तो लाग्छ कि आफ्नै जीवन। त्यसो हो हुनाले परमेश्वरले जुटाउनुहुन्छ। एकातिर त्यो भयो भने अर्कोतिर मण्डलीलाई हामीले सिकाउनु पर्यो कि मण्डलीको पनि जिम्मेवारी छ आफ्नो पास्टरलाई भौतिक आवश्यकताहरू पुरा गरिदिनेमा। त्यो त प्रभु बोलिहाल्नुहुन्छ नि विश्वासीहरूको जीवनमा प्रभुको वचनबाट हामीले शिक्षा दिँदै जाँदाखेरि। हिजो आज सायद मैले लेखेका स्ट्याटसहरू र बोलेका वचनबाट सायद धेरैलाई लागेको हुनसक्छ। मलाई गरिबीसँग धेरै रिस उठिरहेछ हिजो आज। हजुर, कारण गरिबीले मानिसको जीवनमा धेरै ठुलो चोट पुर्याउँदो रहेछ। मानिसको मानव भएको इज्जत नै लुटेर लाँदो रहेछ। र कतिपटक हामीले त्यसलाई आफ्नो जीवनमा सायद पूर्ण रूपले अभाव घटी कमीको अनुभव नगरेको कारण पनि कहिलेकाहीँ पास्टरहरूले पनि त्यसलाई हल्का रूपले लिएको। तर जब एउटा गरिब व्यक्तिको जीवनमा तपाईँ प्रवेश गर्नुहुन्छ र त्यसको दुःख कष्ट हेर्दाखेरि गरिबीलाई मन पराउने कुनै मैले कारण देखेन। गरिबीलाई चाहिँ प्रशंसा गर्नुपर्ने कुनै त्यो सकारात्मक पक्ष मैले देखिनँ। त्यसै कारण म हिजो आज एउटा जमर्को गर्दैछु हाम्रो सोच विचारलाई चुनौती दिने कि यस संसारमा बाँचुन्जेल पनि म भन्छु येशू प्रभुले हामीलाई अनन्त जीवन त दिनुभयो, तर त्यसको पछाडिपट्टि प्रशस्त जीवनको पनि उल्लेख गरिएको छ। र बाइबलमा हामीले नजिकबाट हेऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रा भौतिक आवश्यकता पुरा गर्ने जिम्मा लिनुभएको छ। त्यसलाई हामीले कसरी स्वीकार गर्दैछौँ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण लाग्यो मेरो आफ्नो अनुभवका साथसाथै मैले विश्वासीको जीवनमा आएका दुःख कष्टहरू देख्दाखेरि। यदि त्यो विश्वासीको सोच विचार र विश्वास गर्ने तरिका हामीले परिवर्तन गर्न सक्यौँ भनेदेखि कि परमेश्वरले साँच्चै मेरो भौतिक जीवनमा पनि मद्दत गर्नको लागि वचन दिनुभएको छ र त्यो वचनलाई हामीले जस्ताको तस्तै स्वीकार गर्न सक्छौँ भन्ने विश्वास हाल्न सकेको खण्डमा एउटा गरिब व्यक्तिले पनि आफ्नो गरिबीबाट निकास पाएको सपना देख्न सक्छ जस्तो लाग्छ मलाई। तर त्यो सपना हाल्नको लागि पास्टरको जिम्मा धेरै ठुलो छ। र यो प्रस्पेरिटी गस्पलको कुरो गर्दाखेरि कतिपटक हामी चाहिँ त्यसबाट एकदमै चोखो बस्न चाहन्छौँ। हामी चाहिँ स्वच्छ सुसमाचार प्रचार गर्ने व्यक्ति बन्न चाहेको कारण कता कता हामीले कतै विश्वासीलाई जुन प्रकारको परमेश्वरबाट पाइने भौतिक आशिष थियो त्यसलाई हामीले ओझेलमा त पर्न दिएको छैनौँ कि भन्ने मलाई लागिरहेछ। र यो विषयलाई तन्काउँदै विचार गर्दैछु। यहाँलाई कस्तो लाग्छ कि स्वर्ग जाने टिकट मात्र होइन प्रभु येशू, जीवन हो उहाँ त, बाटो सत्य र जीवन। इफ आई हेभ लाइफ, यो जीवन मसँग छ भने यो जीवन खालि मेरो आत्मालाई मात्र नभएर प्राण अनि शरीरलाई पनि हो। र येशू प्रभुले भन्नु धन्य दीन अथवा नम्र हुनेहरू, गरिब हुनेहरू, जे शब्द प्रयोग गरे पनि परमेश्वरको राज्य तिमीहरूकै हो भनेको छ। तिमीहरू परमेश्वरको राज्यका हौ भन्नुको सट्टामा प्रभुले परमेश्वरको राज्य तिमीहरूको हो। यसले गर्दाखेरि त्यहाँ फन्डामेन्टल डिफरेन्स आयो। र त्यो राज्यको रणनीतिमा, त्यो राज्यको इकोनोमीमा, त्यो राज्यको प्रणालीमा येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति
गरिबीबाट भएर जान सक्छ, रोग ब्याजबाट भएर जान दुःख आउँछ, तर त्यो दुःख नै अन्तिम गन्तव्य स्थान हो भन्नु चाहिँ सायद परमेश्वरले दिने जुन प्रकारको सहायता छ त्यसलाई स्वीकार गर्न नसक्नु हो कि? दाइको स्ट्याटस मैले पनि फलो गरिरहेको छु। त्यसो गर्दाखेरि अघि दाइले सुरुमा भन्नुभयो तपाईँलाई चाहिँ गरिबीसँग साह्रो रिस उठिरहेछ भनेर भन्नुभयो। अब त्यसमा दुईटा कुरा। पहिलो कुरा चाहिँ अब त्यसो भन्दाखेरि यो भन्छ दुईटा कुरा यो गरिबीको सवालमा हेर्दाखेरि हामीले दुईटा एङ्गलबाट हेर्नुपर्छ होला। अहिलेको स्थितिलाई हेर्दाखेरि अथवा हिस्टोरिकली हेर्दाखेरि अथवा अहिलेको कन्टेम्पोरेरी ट्रेन्डलाई हेर्दाखेरि एउटा चाहिँ तपाईँले भन्नुभएको जस्तै प्रस्पेरिटी गस्पल आयो होइन, अर्कोतिर लिबरेसन थियोलोजी आयो। ल्याटिन अमेरिकाको गरिब देशहरूमा चाहिँ लिबरेसन थियोलोजी आयो। लिबरेसन थियोलोजी भनेको यही जुन गरिबीपन छ, यो जुन सिस्टमेटिक थियोलोजी, बिब्लिकल थियोलोजी भनेर जुन युरो अमेरिकनले प्रतिपादन गरेको थियोलोजी छ, त्यो थियोलोजीले ल्याटिन अमेरिकाका विश्वासीहरूको समस्याको समाधान गर्दैन। त्यसकारण यसलाई अर्कै थियोलोजी बनाउनु पर्यो। त्यो भनेको लिबरेसन थियोलोजी भनेको त्यहाँको इकोनोमिक के भन्छ सिस्टम जुन छ त्यसलाई बदल्ने खालको अथवा विश्वासीहरूको जीवन स्तरलाई उकास्ने खालको चाहिँ थियोलोजी हामीले बेग्लै ढङ्गबाट प्रतिपादन गर्नु पर्यो भनेर आएको एउटा भयो भने, त्यसको अर्को यो गरिबीलाई उन्मूलन गर्ने अर्को चाहिँ के भयो भने प्रस्पेरिटी गस्पल आयो। दुईटा, एउटा पोलिटिकल उसबाट जाने भयो, अर्को चाहिँ होइन पोलिटिकल के भन्छ थियोलोजीबाट जाने भयो भने अर्को चाहिँ प्रस्पेरिटी गस्पलबाट, प्रस्पेरिटी थियोलोजी नै भनौँ न त्यसलाई। दुईटा थियोलोजी आएको हामी देख्छौँ। तर तपाईँले भन्नुभयो जस्तै प्रभु येशूले चाहिँ गरिबहरूलाई त प्रेम गर्नुभएकै हो। गरिबहरूलाई सुसमाचार सुनाउनकै निम्ति उहाँ आउनुभएको, उहाँको के भन्छ उहाँलाई अभिषिक्त गर्नुभएको परमेश्वरले भन्ने कुरो त उहाँले आफ्नो घोषणापत्रमै उद्घोष गर्नुभयो। भनिसकेपछि गरिबहरूको निम्ति उहाँको राज्यमा उहाँको सेवकाईमा एउटा विशेष स्थान त्यहाँनिर थियो गरिबहरूको लागि, तर गरिबीको लागि होइन। फेरि त्यो गरिबलाई प्रेम गर्नु र प्रभुले गरिबलाई प्रेम गर्नु र गरिबीलाई प्रेम गर्नु त्यो दुईटा भिन्न कुरा हुनु भयो फेरि होइन। अब गरिबलाई प्रेम गर्यो भन्दैमा गरिबीलाई प्रेम गर्नुभएको भन्ने अर्थ लाग्दैन। त्यसो हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई के गर्नुपर्ने देखियो भन्दाखेरि एकदम राम्रो हो दाइले भन्नुभएको। यदि हामीले नै के भन्छ पुलपिटबाट मात्रै नभएर हामीले सिकाउने कुराहरूमा जहाँ सिकाउँछौँ, सिकाउने व्यक्तिहरूले, शिक्षकहरूले, पास्टरहरूले नै यदि गरिबी परमेश्वरबाटै आएको हो, यो ठिकै छ, यो भएरै जानुपर्छ भनेर भन्यो भने त त्यो स्ट्याटस कोलाई त हामीले त सधैँ कायम राख्ने भयो होइन। त्यसले चाहिँ के भन्छ परिवर्तनको माग गर्दैन। त्यसो हुनाले पहिलो कुरो त हामीले त्यो कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने, फेरि अर्कोतिर चाहिँ नेम इट एन्ड क्लेम इट भन्ने चाहिँ होइन भन्नेतिर पनि जानु भएन। फेरि प्रस्पेरिटी गस्पलको एउटा अर्को समस्या चाहिँ के हो भने अब मलाई यस्तो घर यस्तो गाडी भनेर चाहिँ पुरा भित्तामा राखेर चाहिँ प्रार्थना गर्दाखेरि त्यो फोटो टाँसेर प्रार्थना गर्दाखेरि प्रभुले त्यही दिनुहुन्छ भन्नेतिर पनि हामी जानु हुन्छ जस्तो मलाई लाग्दैन। तर अझ मलाई लागेको चाहिँ दाइले उठाउनु भएको कुरा चाहिँ एकदम के भन्छ अहिलेको आवश्यकता र त्यसमा मैले अझ हामीले चाहिँ इम्पेरिकली यसलाई हेर्ने हो भने चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेछ भने हामीले दुईटा कङ्ग्रिगेसनको अध्ययन गर्नु पर्यो। एउटा चाहिँ गरिबी पनि ठिकै छ भन्ने खालको प्रचार गर्ने एउटा कङ्ग्रिगेसन हेरौँ, अर्को चाहिँ प्रस्पेरिटी गस्पल प्रचार गर्ने कङ्ग्रिगेसनलाई स्टडी गरौँ। त्यो दुईटा कङ्ग्रिगेसनको मेम्बरहरूको अहिलेको पहिला कस्तो थियो आर्थिक अवस्था, भौतिक अवस्था, अनि अहिले कस्तो भयो भन्ने कुरो भयो भने चाहिँ हामीले इम्पेरिकल्ली अहिले विरोध मात्रै गरेर भएन नि त प्रस्पेरिटी गस्पलको होइन र
पोभर्टी गस्पल प्रचार गर्ने र प्रोस्पेरिटी गस्पल प्रचार गर्नेको दुईटाको अध्ययन गर्यो भने, इम्पेरिकल रिसर्च गर्यौँ भने हामीलाई केही आइडिया चाहिँ हुन्छ होला। एउटा बिब्लिकल त छँदैछ होइन, बिब्लिकल त अघि नै भनिहाल्यो, प्रभुले हामीलाई प्रशस्तताको जीवन नै दिन चाहनुहुन्छ, सम्पूर्ण धन सम्पत्ति परमेश्वरले दिनुहुन्छ, सब थोक उहाँकै हो भनेपछि उहाँले पुत्र दिनु हुनेले, आफ्नो एकमात्र पुत्र दिनु हुनेले एउटा जाबो घर नदिनु होला त दिनुहुन्छ नि त हो भने त्यो एउटा बिब्लिकल फाउन्डेसन, बिब्लिकल टिचिङलाई हामीले गर्नुपर्ने। तर त्यसो गर्यो भन्दैमा फेरि कस्तो हुन्छ भन्दाखेरि त्यसको समस्या चाहिँ मैले के देख्छु भन्दाखेरि, त्यही भएर मण्डलीमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दा तपाईँको ल मानौ एकजना दिदीले भन्नुभयो मलाई चाहिँ प्रभुले क्यान्सरबाट निको पार्नुभयो भनेको छ, एकजना आमाई चाहिँ त्यहाँ छ 10 वर्ष भयो विश्वास गरेको, दमको खोकी ठिक भएको छैन, प्रार्थना गरेकै छ, उपवास बसेकै छ, त्यो आमाको दम निको भएको छैन, उता क्यान्सर निको भयो भनेर गवाई आउँदाखेरि उसलाई सुन्दाखेरि कस्तो पर्छ? हामीलाई त मजा लाग्छ, अरूलाई त, तर त्यो दमको खोकी निको नभएको, त्यत्रो 10 वर्षसम्म प्रार्थना गर्दाखेरि निको नभएको आमाले कस्तो फिल गर्छ? हामीले त्यसलाई पनि त ध्यान राख्नु पर्यो। हामी चाहिँ के भन्छ भिक्टर्स भ्यू भन्छ कि दाइ, यो मण्डलीमा चाहिँ बढी के गर्यो भने हामीले भिक्टर्स भ्यू लियौँ। भिक्टर्स मात्रै हुँदैन नि त, लुजर पनि हुन्छ नि त त्यहाँ त। मण्डली त धनी मात्रै हुँदैन, गरिब पनि हुन्छन्, सपाङ्ग मात्रै हुँदैन, अपाङ्गहरू पनि हुन्छन्। त्यसो भएको हुनाले हामीले चाहिँ के गर्नु पर्यो भने ब्यालेन्सली जानु पर्यो। त्यसरी हामीले प्रोस्पेरिटी गस्पल प्रचार, प्रोस्पेरिटी नभनौँ अहिले होइन, प्रपर गस्पल भनौँ न अहिलेलाई, प्रोस्पेरिटी गस्पल पनि होइन, के भन्छ पोभर्टी गस्पल पनि होइन, प्रपर बाइबलले के सिकाउँछ त यो धन सम्पत्तिको बारेमा हामीलाई प्रभुले कसरी दिनुहुन्छ त? दिनुहुने हो भने त त्यसै त प्रभुले झार्नुहुन्न हो, तर त्यसमा पनि त छ नि त, हितोपदेशमा पुरै छ त होइन। हितोपदेश अनुसार जीवन जियो भने त प्राय मान्छे गरिब त हुँदैन एकातिर भने, अर्कोतिर फेरि दुईटा कुरा छ। एउटा त्यो मान्छेको भनौँ न समस्या, अघि तपाईँले भन्नुभएको जस्तो एउटा सोचकै समस्या हुनसक्छ हो, गरिबी म ठिकै छ भनेर बस्ने होइन, म चलेगा भन्ने भने। अर्कोतिर यो जुन मण्डलीमा छ, अब जस्तो मसँग प्रशस्त छ, तपाईँ चाहिँ भोकै छ भने त तपाईँको प्रार्थनाको लागि त प्रभुले मसँग बोल्नुहुन्छ नि हो। सेयर क्रिस्चियन, अब यो के भन्छ जुन कम्युनल भन्छौँ नि हामी होइन, यो के भन्छ प्रेरितको पुस्तकमा एउटा चाहिँ त्यो फेरि जेनरेसिटी, ग्रेसले चाहिँ के गर्नु पर्यो भने जेनरेसिटी उत्पादन गर्छ कि, अथवा ग्रिडलाई रिप्लेस गर्छ ग्रेसले होइन। ग्रिडलाई हटाएर ग्रेसले चाहिँ के गर्छ भन्दाखेरि जेनरेसिटीलाई स्थापित गर्छ भनिसकेपछि त्यो पनि त पाटो आउनु पर्यो, दुईटा पाटो आउनु पर्यो। एउटा चाहिँ के भन्छ आफैले प्रभुको वचनले भनेको कुरा अनुसार गर्नु पर्यो, दाबी मात्रै गरेर भएन नि त, काम गर्नु पर्यो नि त। एउटा चाहिँ होइन त्यो खालको टिचिङ हामीले दिनुपर्ने। यो गरिबी परमेश्वरको इच्छा होइन, कोही पनि भोकै मरोस् भन्ने त परमेश्वरको चाहना होइन नि त हो भने त्यो एउटा हामीले सिकाउनु पर्ने। अनि त्यसको लागि के गर्नुपर्छ त प्र्याक्टिकल स्टेपहरू, अब बजेटिङदेखि लिएर कतिलाई बजेट बनाउनै, हाम्रो त बजेटिङ नै छैन होइन, कसरी कति आम्दानी हुन्छ, कति कोही अल्छी भएर चाहिँ गरिब भएको हुन्छ, त्यो सबै कुरालाई एड्रेस गर्ने एकातिर छ भने अर्कोतिर हामी जेनरस हुनुपर्ने हो। दिएर धनी हुने हो नि त, लिएर धनी हुने होइन नि त प्रभुको प्रिन्सिपल त। त्यसो हुनाले त्यो सबै ब्यालेन्स टिचिङ अथवा प्रपर गस्पल चाहिँ हामीले दिन सुरु गर्नुपर्ने। र अलिकति अध्ययन चाहिँ मैले पनि गरेको छैन, तर तपाईँको स्टाटस हेर्दाखेरि चाहिँ फेरि अलिकति अध्ययन चाहिँ गर्नुपर्ने जस्तो चाहिँ देखिया छ। के भन्छ रिडिङ भनौँ न बाइबललाई नै त्यो पर्सपेक्टिभबाट हामीले जहिले पनि त्यो प्रोस्पेरिटी गस्पल भनेर कहिलेकाहीँ हामी चाहिँ यो सम्प्रदाय र कति कुराले चाहिँ हामीलाई के गर्दो रहेछ भने अन्धो बनाउँछ कि, त्यता छुँदै नछुने, त्यता जाँदै नजाने। त्यसो हुँदा अलिकति हामी चाहिँ के भन्छ खुला विचार लिएर त्यतातिर गयो भने चाहिँ आई थिङ्क अझै पनि ढिला चाहिँ भएको छैन त्यो। हजुर, त्यो एकदमै लिबरेसन थियोलोजी र प्रोस्पेरिटी थियोलोजी। अनि एउटा कुन चाहिँ पोहोर साल मैले एउटा आर्टिकल लेखेँ गार्बेज थियोलोजी पनि, त्यो यो एउटा के कोरियाबाट एक्सबाट एउटा त्यो नेपाल मिसन सेन्टरले वर्षमा एउटा जर्नल निकाल्दो रहेछ। अनि त्यहाँ आई काउन्ट अल दिज थिङ्स एज डङ भनेको छ नि पवलले फिलिपीको किताबमा। अनि यो अनि मैले त्यसमा भन्नु खोजेको कुरो, जबसम्म हामी संसारका कुराहरू र परमेश्वरका कुरालाई दाँच्दाखेरि
संसारको कुरालाई महत्त्व दिनु त पर्छ, तर वास्तवमा कम्पेयर टु वाट, र त्यो स्वर्गीय जीवनसँग कम्पेयर गर्दाखेरि संसारको कुरो त काउडङ नै भनेको छ उसले, गार्बेज नै भन्ने शब्द, त्यसै कारण गार्बेज थियोलोजी पनि हुनुपर्छ। तर यहाँ बसुन्जेलसम्म, यस संसारमा रहन्जेल पनि जब एउटा पास्टरको जीवनमा के खाउँला र के लाउँला भन्ने अवस्था आउँछ, जहिले पनि अब चिन्ता छैन, त्यसले कहिले पनि पूर्ण रूपले सेवा गर्न सकेको हामी देख्दैनौँ। हो, प्रभुले त काम गर्नुहुन्छ जस्तो सुकै अवस्थामा। जन वेस्लीको बाउको घटना तपाईँ हामीले सुनेका छौँ होला। त्यो कहिल्यै आर्थिक अब बच्चा पनि धेरै जन्माउने एकातिर, गाउँको सानो चर्चको पास्टर, अनि त्यसमा पनि इरेस्पोन्सिबल पास्टर, फेरि किताब लेख्छु भनेर दुनियाँ त्यो कति वर्षसम्म लाएर किताब, म एउटा बेस्ट सेलिङ किताब लेख्छु भन्छ, त्यो कहिल्यै सिद्ध्याउने होइन किताब। पछि यहाँसम्म कि त्यो व्याकुल हुन्छ, पागल हुन्छ भने पनि हुन्छ, 1 वर्षसम्म त परिवारै छोडिदियो। र पनि श्रीमतीले, जोन वेस्लीकी आमाले चाहिँ त्यो परिवार कति दुःख कष्ट समेत, र पनि ती आमाको जीवनमा भएको विश्वास तपाईँले पढ्नुभयो वेस्लीकी आमाका लेखहरू, उनले छोरालाई लेखेका कुराहरू हेर्दाखेरि त्यो आमामा, त्यो स्त्रीमा परमेश्वरप्रतिको विश्वास र भक्ति, भरे उनको श्रीमानको जीवनमा भएको व्यवस्था र इरेस्पोन्सिबल, आफ्नो परिवारको वास्ता नगर्ने र गरिबीको चपेटमा परेर पागल भइसकेको, परिवारै छोडिदिएको, र त्यस्तो स्थितिमा पनि यो संसारमा बसुन्जेल परमेश्वर मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई वास्ता गर्नुहुन्छ, उहाँले मलाई त्याग्नुहुने छैन। र वेस्लीकी, स्यामुएल वेस्लीकी श्रीमतीले लेखेको पत्र, उसले 1 वर्ष छोडिदियो, म छोड्दैन, तिमी चलाऊ, त्यो पत्र बडो मार्मिक छ। हो, यो जिम्मा त तिम्रो हो, तरै पनि प्रभुले मलाई यो जिम्मा दिनुभएको कारण म कुनै रिजेन्टमेन्ट बिना म मेरो जिम्मा पुरा गर्दैछु। तिमी नभए पनि मैले हरेक छोराको नाम काटेर, छोरीको, म फलानुलाई हरेक दिन सन्डे, मन्डे, ट्युजडेदेखि म हरेकलाई यसरी प्रभुको वचनमा स्वीकार हुर्काउँदैछु। मलाई विश्वास छ परमेश्वरले आफ्नो समयमा सब ठिक गर्नुहुनेछ। त्यो सकारात्मक सोच श्रीमतीमा छ भने बाउको जीवनमा नकारात्मक, कस्तो म मात्रै किन यस्तो दुःख, मेरो किताब लेख्न कसैले, मेरो किताब किन यिनीहरूले पब्लिस गरिदिँदैन। हुन त पछि त्यो किताब पब्लिस गरे, तर कसैले पढेन अहिलेसम्म। त्यो सोचले मान्छेको जीवनमा धेरै ठुलो भिन्नता ल्याउँछ भन्ने मलाई यो साइकोलोजीलाई, जसै अहिले विगतका केही समयदेखि हामीले प्रस्पेरिटी भनेर यो सकारात्मक बाइबलीय सन्देशलाई नै हामीले ओझेलमा पारिदिएका छौँ एकातिर भने, दोस्रो पक्ष हामीले यो नहेरेको, यो गरिबीबाट उन्मूलन कसरी मुक्ति पाउने भन्ने कुरा, दोस्रो पक्ष हामीले नहेरेको मलाई लाग्छ अहिलेसम्म साइकोलोजी, मनोविज्ञान। कारण यो बिगिनिङ अफ 20th सेन्चुरीबाट, यो विलियम जेम्सको समयदेखि नै, र पछि गएर थुप्रै यस्ता व्यक्तिहरू आए, अनि भिन्सेन्ट पेल अनि रोबर्ट सुलर जस्ता व्यक्तिहरूले पनि साइकोलोजीलाई प्रयोग गरेको छ, अनि उहाँहरूबाट नै यो प्रस्पेरिटी गस्पल भन्ने कुरा पनि आएको हो। तर हामीले चर्चमा साइकोलोजीलाई पनि ध्यान दिएका छैनौँ। यसलाई पनि हामीले न्यू एजसँग दाँचिदियौँ। साइकोलोजी भनेको, पोजिटिभ थिङ्किङ भनेको न्यू एज फिलोसफीसँग लगाइदियौँ, जसले गर्दाखेरि यो प्रस्पेरिटी र साइकोलोजिकल जुन एलिमेन्ट छ हाम्रो व्यक्तिगत जीवनको, त्यसलाई मेरो विचारमा हामीले नजिकबाट हेर्नुपर्ने जस्तो लाग्छ। निष्पक्ष भएर हेरेको खण्डमा गरिबीबाट होस् अथवा जीवनका कुनै पनि लिमिटिङ बिलिफ भन्छ नि, त्यसबाट मुक्ति पाउन सके हाम्रो आत्मिक भौतिक जीवनमा परमेश्वरले दिने आशिषलाई अझ राम्रोसँग हामीले रिसिभ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। एकदम हो। अब दाइले भन्नुभयो जस्तै, अब यो कस्तो भइदियो भने, एउटा कुरो त दाइले उठाउनु भएको कुरो चाहिँ के भने, यो प्रस्पेरिटी गस्पललाई रिभिजिट गरौँ भन्ने हो होइन। यसलाई एकचोटि रिभिजिट चाहिँ हामी सबैले गर्नु पर्यो। त्यो चाहिँ एकदम के भन्छ, परैबाट तर्सेर उता राख्नुको सट्टा त्यसलाई रिभिजिट गर्न एकचोटि आवश्यक छ भने, त्यस सँगसँगै तपाईँले भन्नुभयो जस्तै यो मान्छेको थिङ्किङ, सोचको बारेमा धेरैले लेखेका छन् होइन। अब नेपालमा पनि धेरैले सोचकै कमी हो भनेर भन्छन्।
मान्छे किन चन्द्रमामा पुग्यो त भन्दाखेरि सोचकै कारणले हो। त्यसो हुँदाखेरि चाहिँ सोचले मान्छेलाई ड्राइभ गर्ने भएको हुनाले र त्यससँग सम्बन्धित चाहिँ एउटा साइकोलोजी भएको हुनाले साइकोलोजीलाई चाहिँ हामीले के भन्छ यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामी क्रिस्चियनहरूलाई विशेष गरी पास्टरहरूलाई चाहिँ यो यस्तो कुराहरू चाहिँ बाइबल विरुद्ध, बाइबलसँग कन्ट्राडिक्ट गर्छ, बाइबलको सौताकै रूपमा हेर्ने, जस्तो साइन्सलाई पनि चाहिँ सौताको रूपमा हेर्नेहरू पनि कम छैनन् यहाँ। वास्तवमा मैले बुझ्दाखेरि चाहिँ साइन्सले चाहिँ हामीलाई परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा जति बाइबल पढ्दाखेरि मात्रै हामी थाहा पाउँछौँ, त्योभन्दा भयानक के भन्छ भयङ्कर परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो त साइन्सले चाहिँ पत्ता लगायो कि म अचम्म लाग्छ। उसको काम त पत्ता लगाउने हो नि त। डिस्कभर भनेको त कभर भएको कुरालाई त्यसलाई डिस गरिदिने त हो नि, डिस्कभर गरिदिने, हाम्रो अगाडि ल्याइदिने। अनि त्यो ल्याउँदाखेरि त अब कस्तो अचम्मको हेर्नु न, अहिले हामीले सुनेको होइन, हामीले हेरेको त ऊ गरेको त छैन, तर साइन्टिस्टहरूले भनेको अहिलेको सूर्य र पृथ्वीको दूरी जुन छ त्यो दूरी अलिकति मात्र नजिक भएको भए हामी डढेर खत्तम हुन्थ्यो अरे, लाइफै हुँदैन थियो यहाँ। भनेपछि अलिकति टाढा भएको भए फेरि फ्रिज भएर जमेर हामी यहाँ जीवन नहुने रहेछ अरे। भनेपछि परमेश्वर कति महान हुँदो रहेछ त्यो नापेर ठिक्क तरिकाले राख्ने हो। ल हेर्नु अस्ति हाम्रो नेपालमा चाहिँ के भन्छ, वन मन्त्रीले नै उल्टो भनिदियो हो। तर त्यो कुरा त साइन्सले पत्ता लगाएको हो नि त। तपाईँको साइन्सले के पत्ता लगायो त भन्दाखेरि मान्छे आफैमा जिउन नसक्ने रहेछ, मान्छे जीवन जिउनको लागि के चाहिने रहेछ, रुख बिरुवाको पनि हात हुँदो रहेछ, रुख बिरुवा पनि मानिस बिना बाँच्न नसक्दो रहेछ भन्ने कुरा त पत्ता लगायो नि त हो। रुख बिरुवाले अक्सिजन फ्याँक्छ, त्यही अक्सिजन मानिसले लिन्छ, अनि मानिसले कार्बन डाइअक्साइड फ्याँक्छ, अनि त्यो पनि जिउँछ, हामी पनि जिउँछ। त्यो त साइन्सले पत्ता लगाएको कस्तो कुरा। हाम्रो परमेश्वर कति महान ल हेर्नु त। त्यसले त हामीलाई त झन् साइन्सले त के गर्छ त भन्दाखेरि परमेश्वरको महानता बुझ्नलाई, परमेश्वरको काम बुझ्नलाई झन् एकदम सहायता गरिराखेको छ। त्यसो भएको हुनाले साइकोलोजीले पनि, साइकोलोजी हामीले अध्ययन गऱ्यौँ भने हाम्रो मानिसलाई कसरी बनाउनु, मानिसको सोचलाई होइन कसरी परमेश्वरले बनाउनु भएको रहेछ भन्ने कुरा हामीलाई बुझ्नलाई त्यसले सहायता गर्छ नि त। तर त्यसरी चाहिँ हामीले त्यसको पनि सहायता लिएर चाहिँ यो एकचोटि फेरि पनि यो प्रस्पेरिटी गस्पल अथवा पोभर्टी गस्पल दुइटैलाई रिभिजिट गरेर अथवा मूल्याङ्कन गरेर एउटा प्रपर किसिमले हामीले टिचिङ ल्यायो भने एउटा नयाँ आयाम नेपाली क्रिस्चियन जगतमा चाहिँ हुनेछ र यसले एउटा दीर्घकालीन एउटा मण्डलीलाई पनि ठुलो योगदान पुर्याउनेछ होइन। र अर्को चाहिँ अझ मेरो इन्ट्रेस्ट चाहिँ यदि त्यो दुईटा कङ्ग्रिगेसनको इम्पेरिकल स्टडी पनि गर्न सक्यौँ भने चाहिँ त्यसले पनि केही हदसम्म, हुन त त्यसमा थुप्रै डाइनामिक्सहरू हुन सक्छन्। जस्तो प्रस्पेरिटी गस्पल प्रचार गर्ने ठाउँमा फेरि धनी मान्छेहरू आउन सक्छ, किनभने जो धनी बन्न चाहन्छ ऊ आउने हो नि त। त्यसरी त्यो फेरि उसको पहिलाको ब्याकग्राउन्ड पनि हेर्नु पर्यो हो। तर त्यो सबै कुरा विधि पुर्याएर चाहिँ एउटा सर्वे अनुसन्धान गर्यो भने त्यसले पनि एउटा चाहिँ हामीलाई एउटा बलियो आधार चाहिँ दिन्छ कि जस्तो लाग्छ। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ नै अवश्य पनि। त्यो कसैलाई अब त्यो कोही पिएचडी गर्दैछ, कोही मास्टरै गर्दैछ भने पनि त्यसलाई ल यो राम्रो विषय छ भनेर दिनुपर्ने जस्तो देखिन्छ। त्यो इम्पेरिकल स्टडिजबाट साँच्चै नै जुन प्रकारको शिक्षा हामीले पाइरहेछौँ त्यसै अनुसारले कस्तो चाहिँ परिणाम आइरहेछ त भन्ने कुरा कङ्क्रिट रूपले देखाउन सकिन्थ्यो। हजुर भाइ हो, यस्तै विषयहरूमा मन खोलेरै र कतिपटक दिमागै खोलेर पनि कुरा गर्नुपर्ने आवश्यकता मैले देखेको छु। कहिलेकाहीँ के हुन्छ भने हामी मन त खोल्छौँ तर मगज खोल्दैनौँ कि। अनि यो मन पनि मगज पनि खोलेर कहीँ एउटा पुरानो सायद हिन्दू फिलोसोफर नै हो क्या हो, के भन्छ, ह्याभ एन ओपन माइन्ड फर एभ्रिथिङ एन्ड बी अट्याच टु नथिङ कि त्यस्तै एउटा भनेको छ नि त। सबै कुराको लागि दिमाग चाहिँ खुला राख, तर एउटै कुराको सामनेमा चाहिँ टाँसिएर चाहिँ नबस्नु। त्यसले गर्दाखेरि जीवनमा सिक्नु हो भने हामीले मेरो विचारमा मन र हृदय खोलेरै यी विषयमा छलफल गऱ्यौँ र विश्वासीको सामनेमा पनि यी कुरा राख्यौँ। पास्टरले पनि पारदर्शी जीवन बितायौँ भने हाम्रो जीवनको लक्ष्य त विश्वासीले मुक्ति पाउनु नै हो। तर त्यो मुक्ति खालि त्यो सुकिनास लागेर जसो तसो
स्वर्ग जानको लागि मात्र नभएर त्यो स्वर्ग डेस्टिनेसन मात्र नभएर यात्रा पनि रमाइलो होस् न त। र यही संसारमा बाँचुन्जेल परमेश्वरीय राज्यका लक्षणहरू विश्वासीको जीवनमा आउन सकुन् र सेवकहरूले पनि पास्टरहरूले पनि बुद्धिमानीपूर्वक आफ्नो सोच विचारलाई सम्हालेर र त्यसका साथसाथै सम्बन्धहरूमा बाइबलीय गाढापन ल्याएर आफ्नो जीवन उकास्न सकेको खण्डमा उहाँहरूले अरूको जीवन पनि हात दिन सक्छ। तर आफै नाजुक स्थितिमा छ, आफै एकदमै कमजोर स्थितिमा छ भने त्यो सेवकाईबाट जुन प्रकारको फल फल्नुपर्ने हो त्यो नफल्न सक्छ। हुन्छ, धेरै धन्यवाद भाइ, यो समय हामीले लियौँ। मेरो आज बिहानको डिभोसनको समय पनि भइसकेछ, गइसकेछ, मलाई थाहै भएन। र आशा छ फेरि कुनै दिन यो डिस्कसनलाई फेरि हामी यसरी नै अर्को पाटोमा सायद लैजान सक्छौँ होला, तपाईँको समय मिल्या खण्डमा। हुन्छ दाइ, धेरै धन्यवाद। हुन्छ, ल फाइनली सबभन्दा धन्यवाद दिनुपर्ने कुरा के भने यो मलाई पहिलादेखि नै मन लागेको, यसरी मन खोलेर कुरा गरौँला कसैसँग भनेको तपाईँको मात्रै नाम आउँथ्यो सुरुदेखि नै, र यो पहिलो प्रयास हो र आगामी दिनमा अझै यो कुरालाई अगाडि बढाउँला।